भगवतो अर्हतो नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि सङ्गं मुनिराजसावकं नमो बुद्धाय नमो धम्माय नमो सङ्गाय श्रद्धालु उपासक उपासिका तथा धर्मप्रेमी महानुभावहरू आज फेसबुक लाइभ धर्म देशना कार्यक्रमको दुई सय भाग र दुई सय भागसम्मको यो यात्रामा हामीले धेरै धर्मदेशनाका कुराहरू सुनिसकेका छौँ चैत्र एघार गतेदेखि प्रारम्भ भएको यो धर्मदेशनाको कार्यक्रम आज मिति दुई हजार सतहत्तर साल असोज तेइस गते शुक्रबार बिहानको नौ बजेदेखि बुद्ध बुद्धद्वारा देशित कल्याणकारी मङ्गलकारी उपदेशहरूलाई हामीले सुनाउँदै आउने क्रममा आज हामी विषय भागमा उपस्थित भइसकेका छौँ र आजसम्म पनि साथ दिइरहनु हुने धर्म देशलाई सुनिरहनु हुने देश, देश विदेशका सम्पूर्ण उपासिका तथा धर्मप्रेमी महानुभावहरूलाई आजको यो दुई सय भाग धर्मदेशना कार्यक्रममा पनि म भिक्षु विमलो श्री सिद्धि मङ्गल बुद्ध विहार सिद्धिपुर साना थसी महालक्ष्मी नगरपालिका वडा नम्बर छ बुद्ध मार्गबाट सम्पूर्ण उपासिका तथा सधर्म प्रेमी श्रद्धालु महानुभावहरूमा हार्दिक हार्दिक मङ्गलमय मैत्रीपूर्ण न्यानो न्यानो स्वागत पक्रियाउन चाहन्छु त उपासक उपासिका तथा धर्मप्रेमी प्रेमी महानुभावहरू आज दुई सय भाग धर्म देवसना पुगेको हुनाले सबै उपासक उपासिकाहरूले धर्मप्रेमी प्रेमी सधर्म महानुभावहरूले धेरै बढाइ दिनु भएको छ खुसी लाग्छ र तपाईँहरूलाई पनि बढाई तपाईँहरूलाई पनि शुभकामना व्यक्त गर्न चाहन्छु कि तपाईँहरूले पनि यत्रो समयसम्म यति लामो अवधिसम्म पनि तपाईँहरूले चाहिँ एक दुई घन्टा होइन भन्दा पनि बढी धर्म देशना श्रवण गरेर तपाईँहरूले पनि त धर्मको रसपान धेरै गर्नुभयो होला पक्कै पनि होइन त्यस्तो अवसर पनि तपाईँहरूलाई पनि जुडेको छ तपाईँहरूलाई पनि बढाइ छ तपाईँहरूलाई पनि शुभकामना छ अब हामी भनेको भ भिक्षुहरूको जीवनमा धर्म प्रचार गर्ने क्रममा अहिले यो चाहिँ लकडाउन भएको र कोरोनाको कारणले गर्दाखेरि बिहारमा त्यत्तिकै होइन अब बस्नुभन्दाखेरि आफूलाई अलिकति धर्म देशनामा पनि रुचि त्यसैले चाहिँ भगवान् बुद्धको देशनालाई अबको यो परिस्थिति यो अनुकूल यो बनाएर होइन प्रतिकूल समयलाई अनुकूल बनाउने किसिमले धर्म देशना गर्दै आइरहेको पनि छु र सुरुको ती प्रारम्भका दिनहरूमा यति लामो अवधिसम्म लकडाउन हुन्छ र कोरोनाले यति कहर ल्याउँछ भन्ने हामीले सोचेका थिएनौँ तर अफसोसको कुरा सात महिना भइसकेको छ अहिले पनि यो समस्याको जिउको त्यो नै छ समाधान हुने कुनै पाएको पनि छैन होइन त्यसैले पनि हामीले यो देशनालाई अब यस्तो प्रतिकूल समयमा एउटा धर्म देशना गरेर अनुकूल वातावरण तयार गर्ने हेतु घरमा बसेर हामीले समयलाई त्यत्तिकै राख्नुभन्दा पनि धर्मका कुराहरू सुन्दाखेरि हामीलाई अवश्य पनि मानसिक रूपमा हामीलाई तन्दुरुस्त बनाउँछ र मानसिक तन्दुरुस्त भइसकेपछि शारीरिक तन्दुरुस्त पनि हामीलाई प्राप्त हुन्छ यो कुरा हामी सबैलाई थाहा भएकै कुराहरू विषयहरू भयो होइन त्यसैले यत्तिका दिनसम्म धेरै उपासक बासिकाहरूले सहयोग गर्नुभयो धेरै उपासक उपासकवासीले हौसला दिनुभयो होइन त्यस्तै गरी चाहिँ हाम्रा अब उपासक बासिकाहरूले विदेश विदेशहरूबाट पनि कलहरू गर्नुभयो र हामीलाई चाहिँ अब शुभकामना दिने त्यस्तै गरी चाहिँ अब आर्थिक सहयोग गर्नेदेखि लिएर धर्मको कुराहरू सेयर गर्नेदेखि लिएर धर्मको कुराहरू बुझ्नेदेखि लिएर हरेक क्षेत्रबाट नेपाल विदेशबाट होइन सबै उपासक उपासिकाहरू हाम्रो उपासक उपासिकाहरूले पनि अब धर्मको अभ्यास धेरै गरिरहेको पाइएको छु सबैले चाहिँ धर्मदेशनाबाट लाभान्वित भएको कुरा सुन्न पाउँदा होइन एक किसिमले धर्मप्रति उत्पन्न भएको छ सायद तपाईँहरूले पनि अवश्य पनि यी धर्म आफ्नो जीवनमा एक किसिमले जुन एउटा थप ऊर्जा अवश्य मिल मिल्लोस् भनेर चाहिँ यो उद्देश्य राखेर यो धर्म देशना गरिरहेको हो र यो समयमा धेरै उतार चढावहरू पनि आए कहिले नेटको प्रब्लम कहिले बत्तीको प्रब्लम होइन कहिले समयको प्रब्लम होइन कहिले के कस्तो के हुने समय, समय त धेरै भइयो तैपनि हामीले यसलाई चाहिँ छाडेनौँ निरन्तर हामीले दिइरहे र उपासक बासिकाहरूले पनि मैले त्यही से भागसम्म जान्छु भनेर चाहिँ त्यति बेला दुई पचास भाग भएको बेलामा म से भाग जान्छु भनेर पनि मैले भनेको थिएँ से भाग पनि गएँ त उपासक उपासिकाहरूले यसलाई निरन्तरता दिनुपर्छ भन्ने हामीले चाहिँ सुनिरहेका छौँ भनेको एउटा चाहिँ हौसलापूर्ण होइन एउटा कमेन्टहरू होइन कलहरूदेखि लिएर होइन एउटा मैत्रीपूर्ण त्यस्तो चाहिँ अभिव्यक्तिहरू पाउँदाखेरि थप औषित भएर एक सय भागबाट पनि निरन्तर भए आज चाहिँ हामी चाहिँ दुई सय भागमा पुगेका छौँ र यो अवधिमा हामीले धेरै जातकहरू अथकथाहरू सूत्रहरू ध्यानका कुराहरू ज्ञानका कुराहरू लौकिक कुराहरू परलौकिक कुराहरू परमार्थका कुराहरू होइन प्रत्येक समुटपाटका कुराहरू अभिधम्मका कुराहरू आदि इत्यादि व्यवहारिक प्रसङ्गहरू कविताहरूसम्म पनि हामीले वाचन गर्न पुग्यौँ होइन त साराका सारा, सारा उपासक उपासिकाहरूले चाहिँ रुचाइदिनु भयो सुनिदिनु भयो त्यसको लागि तपाईँहरू सबैलाई साधोबाद व्यक्त नगरी बस्न सकिएन त्यसैले चाहिँ आजको दुई सय भागमा तपाईँहरू सबैलाई चाहिँ साधो साधो भन्न पनि चाहन्छु तपाईँहरूको जीवनमा सुख शान्तिले छाओस् कार्य सिद्धि सफल हो जीवनमा उद्देश्य लक्ष्य तपाईँहरूले चाहिँ प्राप्त गर्न सकोस् र भगवान् बुद्धले देशता गर्नुभएका सम्पूर्ण शिक्षाहरूलाई आफ्नो जीवनमा धारण पालन गर्नु गर्नुभयो मार्गफल निर्वाण धर्म पनि तपाईँहरू सबैले साक्षात्कार गर्न सकोस् भनेर आशि आशिष प्रदान गर्दै आज हामीले चाहिँ धेरै कुराहरू नगरिकन हिजोदेखि हामीले सुरु गरेको बोरी सत्त कथा देशनालाई निरन्तरता दिनेछौँ र यो दुई सय भागमा मैले बोडी सत्वको कथा देशना गर्छु भनेर पनि भनेको थिएँ त हिजो हामीले बोडी सत्व कथा देशना भनेर सुरु गरिसकेका छौँ आज चाहिँ दोस्रो भागको रूपमा यो बोरी सत्व कथा देशना शुभारम्भ गर्न चाहन्छु त उपासक उपासिका तथा धर्मप्रेमी महानुभावहरू हिजो हामीले बोडी सत्वको विषयमा सत्व भने कस्तो बोरी सत्वहरू कति प्रकारका हुन्छन् सत्व हुनको निमित्त पुरा गर्नुपर्ने अङ्गहरू कति प्रकारका छन् र बोडीसत्वहरूको बुद्ध भूमि भनेको बुद्ध हुन्नको निमित्त बोडी सत्वले कसको आधार लिन्छ होइन त्यस्तै गरी चाहिँ बोडीसत्वहरू कति कति समय लगाएर बोडीचर्या गरेर कस्ता कस्ता बोडीचर्या गरेर बुद्धत्व प्राप्त गरिन्छ भन्ने समय अवधिलाई पनि हामीले चाहिँ प्रकाश पारिसकेका छौँ र हामीले हिजो अलिकति छोएका थियौँ बोडीसत्वहरूले पारमिता गुण धर्महरू भनेको चाहिँ दसवटा पारमिता गुण धर्महरू पुरा गर्नुपर्छ उपपारमिता र परमाथ पारमिता गरी जम्मा तिस पारमिताहरू चाहिँ पुरा गर्नुपर्छ भनेर पारमिताको विषयमा पनि हामीले हिजो छलङ्ग पारिसकेका छौँ त्यसपछि त्यसरी बोडी ती पारमिताहरू पुरा गर्नु हुँदाखेरि पञ्चमहापरित्याग गरिन्छ पञ्चमहापरित्यागको विषयमा पनि हामीले प्रकाश पारिसकेका छौँ यो बोरी सत्व चर्या गर्नु सानोतिनो विषय होइन यो पञ्च महापरित्याग गर्नु भनेको चाहिँ साह्रै नै गाह्रो साह्रै नै गाह्रो जुन बेला चाहिँ बेसन्तर राजकुमारले आफ्ना चाहिँ छोराहरू दान गर्दाखेरि कति दुःख होइन कति सहेर बोरी सत्वहरू जस्तोले पनि त्यसरी दुःख गरेर त्यस्तो चाहिँ कठोर रूपमा चाहिँ गर्नुपर्ने पारमिता हो त्यो पञ्च महापरित्याग भनेको चाहिँ र स्त्री श्रीमती दान गर्नु होइन यस्ता कुराहरू अब तपाईँको चाहिँ धन राज्य होइन धन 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 त्याग भनेको चाहिँ भौतिक सम्पत्ति त्याग त्यो त सबैले गर्न सक्छ त्यो पनि गाह्रो तर गर्छ पञ्च महापरित्याग पनि गर्नुपर्ने रहेछ ऊ बोरी चर्या गर्नुको निमित्त त यस्ता यस्ता चिजहरू हुन्छन् भन्ने हामीलाई सु हामीलाई सुन्न मात्र पर्दाखेरि पनि हाम्रा रौँहरू चाहिँ ठाडो ठाडो भएर आउँछ आफ्नो अङ्गै काटेर दिनु सक्नु सक्ने होइन आफ्नो प्राणै त्याग दिन सक्ने पञ्चमहापरित्यागमा महापरित्यागमा त्यो कुराहरू चाहिँ पर्छ होइन अब यस्ता कुराहरू सुन्दाखेरि मलाई त खुबै भित्रैदेखि एउटा चाहिँ ऊर्जा आउँछ त्यत्रो गर्नुभयो बोरी सत्वहरूले बुद्ध प्राप्त बुद्धत्व प्राप्त गर्नको निम्ति बाबा होइन अनि हामीले चाहिँ बोरी सत्वहरूले त्यसरी चाहिँ पञ्च महा गरेर दस पञ्च पाँचवटा परित्याग गरेर दसवटा पारिता पुरा गर्नु भइसकेपछि बोरी सत्वहरू त देवलोकमा उहाँहरू चाहिँ जानुहुन्छ बास गर्नुहुन्छ र त देवलोकबाट उहाँहरूले चाहिँ यो लोकमा अवलोकन गरिरहनुहुन्छ त्यसलाई चाहिँ पञ्च महा भनेर भनिन्छ भनेर हिजो चाहिँ त्यो पनि मैले अलिकति छोइसकेको छु पञ्च महाविलोकन भनेको चाहिँ तपाईँहरूले सुन्नुभएको छ हिजो काल यानि कि समय त्यो समयलाई पनि निहाल्नुहुन्छ कुन समयमा म चाहिँ अब यो धरतीमा गएर चाहिँ होइन प्रतिसन्धि ग्रहण गरौँ त्यो काल भनेको समय समय भनेको तपाईँको कस्तो त भन्दाखेरि आयु हो कि आयु मान्छेको आयु एक सय वर्षदेखि एक लाख वर्षसम्मको त्यो अवधिभित्रमा बोडीसत्वहरू चाहिँ प्रतिसन्धि ग्रहण गर्न आउनुहुन्छ एक एक सय वर्षदेखिको समय त्योबाट पनि मान्छेहरूको आयु वृद्धि हुँदै जाने हुन्छ होइन जस एक सय वर्षदेखि एक लाख वर्षसम्मको त्यो हो मान्छेहरूको आयुको त्यो समयलाई लिएको है फेरि त समय भने कस्तो समय कुन समय कुन काल भनेर तपाईँले विचार गर्नु होला होइन त्यस्तै द्वीप द्वीपमा पनि हेर्नुहुन्छ जम्बुद्वीपमा नै उहाँहरूले चाहिँ अवलोकन गर्नुहुन्छ होइन मध्य मध्य होइन जम्बुद्वीपको मध्य भागमा उहाँहरूले चाहिँ प्राय गरी चाहिँ लिनुहुन्छ होइन प्राय उहाँ वा, उहाँहरूको जन्म भनेको बोरी बुद्धत्व प्राप्त गर्ने बोरी सत्वहरू जम्बुद्वीपमै जन्म लिनुहुन्छ के हामी त कति भाग्य माने हामी त जम्बुद्वीपमा पर्ने हाम्रो राज्य जुनै कल्पमा भए पनि बुद्धहरूले जन्म लिन सक्ने यो भूमि यो त बुद्ध भूमि हो बुद्ध भूमि यस्तो भूमिमा हामी जन्म लिन पाएको भनेको त धन्य हो धन्य किन त भन्दाखेरि चाहिँ अरू अरू भूमि अन्त चाहिँ जम्बुद्भन्दा बाहिर चाहिँ जन्मनु भएर भगवान् बुद्धको नाम मात्र सुन्नलाई पनि कति गाह्रो हुन्छ धर्म गरेर त छाड्नुहोस् न होइन यस्ता सधर्महरू प्रचार गर्नको निमित्त त धेरै समय पनि लाग्छ धेरै बुद्धहरू उत्पन्न हुनको निम्ति धेरै समय पनि लाग्छ द्वीप होइन अनि त्यो द्वीपहरू मध्येमा पनि अझ उपयुक्त देश रोज्नु हुन्छ कि देश कुन राष्ट्र त्यसपछि कुलवंश कुलवंश पनि क्षेत्रीय र ब्राह्मण कुलमा होइन भगवान् बुद्धहरू जन्मिनु हुन्छ त्यसपछि माता गर्व होइन शुद्ध कति छ त्यो माताको आयु कति छ दस महिना सात दिनको आयु भएको माताको गर्भमा आयु भएको चाहिँ शुद्ध आमाको गर्भमा चाहिँ ग्रहण गर्न आउँछ यसलाई चाहिँ पञ्च महाअलोकन भनिन्छ त्यो पनि हिजो हामीले चाहिँ अलिकति छोएर त्यसलाई चाहिँ हामीले सक्काइसकेका छौँ मलाई जहाँसम्म लाग्छ होइन यी पाँचवटा महा अवलोकनहरू गरिसकेपछि उपयुक्त यो पाँचवटै चिजहरू उपयुक्त भइसकेपछि तुषित देवलोक तुषिता भुगनबाट बोडीसत्वहरूले उपयुक्त चाहिँ गर्भमा प्रतिसन्धि ग्रहण गर्नुहुन्छ र दस महिनासम्म गर्भवास गर्भमा बास गरिसकेपछि उहाँहरूले चाहिँ जन्म लिनुहुन्छ कति महिना दस महिना बोडीसत्वहरू चाहिँ दसैँ महिना बस्छ है, बस है आमाको पेटमा तपाईँ कति महिनामा जन्मिनु भएको होइन भोरिस्वतहरू भनेको दसैँ महिनामा पाक्कै जन्मिन्छ ल उहाँहरूको त सबै निर्धारण भइसकेको हुन्छ कि त्यही भएर चाहिँ अनि सात दिनपछि त उहाँको महामाया देवी त बित्नु भयो सात दिनपछि त महामाया देवीको अब चाहिँ अब त्यो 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 माताको कामै भगवान् बुद्धलाई जन्माउनु हो उसको चाहिँ जन्म भएकै उसको बुद्ध बुद्ध जन्मिनुको निमित्त उद्देश्य राखेर मात्रै जन्मेको हुन्छ कि त्यहाँ त्यो भगवान् बुद्धका आमाहरू चाहिँ त्यसरी बुढीसत्वहरूले त्यसरी चाहिँ तपाईँको चाहिँ प्रतिसन्धि ग्रहण गरिसकेपछि जन्म लिनुहुन्छ होइन जन्म लिइसकेपछि त्यो अन्तिम जन्म होइन त्यो त्यही जन्ममा चाहिँ अब बुद्धत्व ज्ञान प्राप्त गर्ने भइसकेपछि बोरी सत्वहरूले चाहिँ चारवटा निमित्तहरू देखिसकेपछि गृह त्याग गर्नुहुन्छ महाविनिष्क्रमण गर्नुहुन्छ चा। कतिवटा चारवटा अब त्यो चारवटा कुराहरू हामीले पनि देखेका छौँ हामी भने महाविष्क्रमण गर्न सकेकै होइन त बोरी अब होइन बुद्ध भन्ने त्यो त्यो अन्तिम जन्ममा अब बुद्धत्व प्राप्त गर्ने त्यो जन्ममा चारवटा निमित्त भनेको चाहिँ दृश्यहरू देख्ने देखिन्छ ती दृश्य चारवटा निमित्त भन्छ चा। त्यसलाई चाहिँ वृद्ध रोगी मृत्यु र प्रवजित यी चारवटा विषयलाई चाहिँ चार निमित्त भनेर भनिन्छ बोरी बुद्ध हुने व्यक्तिले यी चारवटा कुराहरूलाई चाहिँ गम्भीर रूपमा गहिराई रूपमा परमार्थ रूपमा यथार्थ रूपमा सम्यक रूपमा वृद्धहरूलाई देखिसकेपछि मनमा वैराग्य उत्पन्न हुन्छ रोगीहरूलाई देखेर वैराग्य उत्पन्न हुन्छ मृत्युलाई देखेर वैराग्य उत्पन्न हुन्छ र प्रवजित भइसकेपछि वैराग्य उत्पन्न गराउँछ वैराग्य भनेको कुनै पनि चिजमा चाहिँ आसक्त नहुने वृद्ध भइसकेपछि ओहो यो शरीर त वृद्ध भएर जाने चाहे खाओस् लाओस् पिओस् होइन हिरालाई नै ताकोस् त यो शरीर भनेको त जीर्ण भएर जाने स्वभाव भएको शरीर रहेछ त बा जति सुकी धनी भए पनि जति सुकी नाम भए पनि जति सुकी दाम भए पनि जति सुकी यस कृति भए पनि राजा भए पनि राजकुमार भए पनि रङ्क भए पनि आखिर यो शरीरलाई त कसैले युवा अवस्थामै वृद्ध नहोस् भनेर राख्न सक्ने क्षमता छैन रहेछ त त वैराग्य उत्पन्न हुन्छ यस्तो शरीर प्रति म चाहिँ आसक्त भएर बसेर के यस्तो शरीरले मलाई सुख दिन्छु भनेर आश गरेर के यस्तो शरीरको फुर्ती गरेर के मान गरेर के अभिमान गरेर के जबकि एक दिन त यो शरीरले जति सुकै लालन पालन खाऊ खुवाऊ जे गरे पनि आखिर यो शरीरले तपाईँलाई तो तोकाइदिन्छ ढोकाको यो शरीर बोकेर अहिले हामी चाहिँ विश्वास गरेर नै यसले मलाई सुख दिन्छ भनेर विश्वास गरेर नै हामी कति मूर्ख बन्दैजना तपाईँको त्यो शरीरले तपाईँलाई चाहिँ कुन दिन चा कहाँनिर थाल्छ सा थागान छैन कि कहाँनिर तपाईँको हात छोड्छ सा थ्यागान छैन त्यसैले चाहिँ वृद्ध अशक्त देखिसकेपछि वैराग्य उत्पन्न गर्नुहुन्छ कि त्यसपछि रोगी वृद्ध त वृद्ध त अब भएर आउने त्यसमाथि पनि यो शरीरमा केही खाएको मिलेन भने केही लाएको मिलेन भने पिएको मिलेन भने कोही बसेको मिलेन भने अलिकति खितिक्क भयो कि त यो शरीरमा त रोगहरू त पानी झरे जस्तो हावा उरे जस्तो निस्किन्छ यो शरीरमा होइन यस्तो शरीर बोकिरहेर हामीले चाहिँ अब के भने चाहिँ बढी तत्त्वहरूले चाहिँ अब के विचार गर्छ त भन्दाखेरि अब बुद्ध हुने व्यक्तिहरूले चाहिँ ओहो यस्तो चाहिँ रोगीको रोगको खानी बोकेर हिँडेको छु अझै यो शरीरलाई चाहिँ मैले चाहिँ होइन कति न चाहिँ लालन पालन गरेर यसलाई चाहिँ जति सुकी लालन पालन खाना साना आदि इत्यादि दिए पनि आखिरमा त यो शरीरमा त रोग त पलाउँछ बा नसकिने रहेछ नसकिने रहेछ कसैले नसकिने नदेवता न ब्रह्मा न मनुष्य न सत्तो प्राणी कसैले पनि त्यो रोग को, रो, को खानेलाई चाहिँ निवारण गर्ने क्षमता छैन रहेछ त ओहो यस्तो शरीर रोगको खानी बोकेर हिँडिरहेको हो के फुर्ती गर्नु के चाहिँ यसमा आसक्त भएर बस्नु भनेर त्यहाँ पनि चाहिँ बैराग्य उठमन्न गर्छ कि निमित्त भन्छ है तपाईँलाई निमित्त चार निमित्त यो याद गरिराख्नु कन्त गरिराख्नु पर्छ अरूले भन्ने बित्तिकै ठुक्कै भन्न सक्नुपर्छ त्यसपछि अर्को दृश्य निमित्त के देख्नुहुन्छ त भन्दाखेरि मृत्यु के मान्छेहरू मरेर चाहिँ मसानमा लगिरहेको होइन मान्छेहरू मसानमा जलाइरहेको यानि कि जीवन मरण अवस्थामा पुगेको यो संसारको चक्रवर्ती राजा भए पनि सारालाई एक सत्र आदेश दिन सक्ने भए तापनि आखिरमा मृत्युलाई जित्न सक्ने त कोही पनि छैन रहेछ त सारालाई जितेर पनि कसैले मृत्युलाई जित्न सकेन त संसार जितेर के जब आफूले आफूलाई जित्न सक्दैन भने संसार जितेर के कुनै अर्थै छैन कसैले पनि मृत्यु आइसकेपछि एक सेकेन्ड म बाछु अ बढी भनेर पनि छैन हो यस्तो जीवन यस्तो जीवन हामीले चाहिँ बोकिरहेका छौँ यस्तो जीवनको के गलन त गर्ने के अभिमान गर्नुपर्छ र एक दिन त खरानी, खरानी हुने हो नि त होइन एक दिन त खरानी नै हुने हो मजाले मसानमा गएर काठको सिरानी राखेर आगो डन दन बलेर एकैछिनमा खरानी काठको सिरानी आगोको खरानी यस्तो जीवन पो रहेछ त बाबा जति खाओ जति लाओ जे सुकै गर धन कमाऊ बल कमाऊ रूप कमाऊ आदि इत्यादि जस्तो सुरु कमाए पनि आखिरमा हुने त खरानी नै हो होइन आगोको सिरानी नै हो हुने त खरानी नै हो त भगवान् बुद्धले त्यो निमित्त देखेर पनि चाहिँ वैराग्य उत्पन्न गर्नुहुन्छ कि चिन्ता भयो होइन त्यसपछि प्रवजितहरूलाई देखेर पनि वैराग्य उत्पन्न गराउनुहुन्छ प्रवजितहरू जसले चाहिँ आफ्नो चाहिँ जीवन यी सम्पूर्ण वृद्ध रोगी मृत्यु यी चिजहरूबाट चाहिँ मुक्त हुने त्यो मार्गको खोजीमा हेर्ने त्यति बेला पनि प्रवजितहरू भएर बसिरहेका हुन्छन् दुःखबाट मुक्त हुने त्यो मार्ग खोजिरहेका मा व्यक्तिहरू जसले चाहिँ गृह त्याग गरेर चाहिँ सत्य धर्मको खोजीमा हिँड्ने प्रवजितहरू पनि हुन्छन् त्यस्तालाई देखिसकेपछि ओहोहो हो हो रह रह हो रहेछ त यस्तो संसारमा चाहिँ दुःखको खोजीमा लाग्ने प्रवजितहरू पनि रहेछन् त वास्तवमा हो नि त संसारमा मान्छेहरू चाहिँ अज्ञानीको कारणले गर्दाखेरि वृद्ध हुने रोगी हुने मृत्यु हुने त्यस्तो भौ चाहिँ कति कल्प कल्प चाहिँ यसरी चाहिँ बिताएर आइसके तापनि अहिलेसम्म पनि त्यो दुःखबाट मुक्त हुने बाटो चाहिँ खोजेको होइन फ्ताएको होइन पाएको होइन खोज्नु पर्यो मैले पनि खोज्नु पर्यो भनेर चाहिँ ती प्रब्जितहरूलाई देखेपछि ओहो त्यस्तो जस्तै म पनि भएर अवश्य पनि म चाहिँ दुःखको मुक्त दुःखमुक्तिको मार्गलाई मैले चाहिँ पत्ता लगाएर संसारको उद्धार गर्नेछु भनेर प्रबजितहरूलाई देखेर पनि भगवान बुद्धहरूले चाहिँ बहिराग्य उत्पन्न गर्नुहुन्छ कि यी चारवटा विषयहरूलाई चाहिँ चार निमित्त भनेर भनिन्छ होइन अब तपाईँहरूले हाम्रो चाहिँ गौतम बुद्धले पनि त नगर परिक्रमा गर्नु हुँदाखेरि छन्दको सारथीलाई लिएर नगर परिक्रमा गर्नु हुँदाखेरि सिद्धार्थ कुमारले पनि यही चारवटा चाहिँ निमित्त देख्नु भएको हो नि यही चारवटा निमित्त देखेपछि उहाँले चाहिँ वैराग्य उत्पन्न गराएर गरिसकेपछि महाविनिष्करण गर्ने निरो गर्नुभएको हो नि यहाँ कि सारा संसारका चिजहरू चाहिँ त्याग गरेर सत्यको खोजीमा निस्किनु भएको नि सुखको खोजीमा निस्किनु भएको नि त्यस्तो सुख जुन सुख अब एकपल्ट फेरि दुःखमा परिणत हुँदै हुँदैन त्यस्तो सत्य जुन सत्य पाइसकेपछि एकपल्ट असत्यमा असत्य भनेको हुँदै हुँदैन त्यस्तो शान्तिको खोजी जुन शान्ति पाइसकेपछि अशान्ति भनेको प्राप्त हुँदै हुँदैन अहिले हामीले प्राप्त गरेको सुख हेर्नुहोस् त भोलि केही सुख तपाईँको सबभन्दा दुःख भएर आउन सक्छ अहिले शान्ति शान्ति भनिरहेका हुन्छौ त्यही शान्ति भविष्यमा तपाईँलाई सबभन्दा अशान्ति हुन सक्छ होइन परिवर्तन हुने चिज होइन कि भगवान् बुद्धले पाउनु खोज्नु भएको सत्य सुख शान्ति मुक्ति भनेको चाहिँ कहिले बदलिने होइन यो संसार त अनित्य छ यो अनित्य भन्दा पनि माथि पुगेपछि मात्र अनित्य संसारमा हामी चाहिँ मरण चक्रबाट मुक्त हुने हो नि त त्यत्रो राजकुमार चाहेको भए चक्रवर्ती राजा भएर बस्नु पाउने के मात्र छैन धन छैन कि रूप छैन कि बल छैन कि यस कृति छैन कि राज राज चाहिँ राज्य छैन कि महाराज महादेव महामाया देवी प्रजापति गौतमी होइन यसोद्वारा राहुलकोमा के छैन उहाँसँग साथीहरू छन् त्यस्तै छन्दक होइन के मात्र छैन तै पनि उहाँले चाहिँ ती सम्पूर्ण कुराहरू भनेका चाहिँ सही सत्य होइन कि सही सुख होइन कि सही शान्ति होइन कि सही मुक्ति उनीहरूले दिनै सक्दैन कि त यस्तै कुरामा हामी अल्झिएर कति कल्पकल्प असंख्य कल्प हामीले चाहिँ यो संसारमा बिताइसकेका छौँ असङ्ख्य असङ्ख्य चारवटै निमित्त देखेका हुन् देख्ने बित्तिकै त्यसको गहिराई त्यसको गम्भीरता त्यसको परमार्थलाई बुद्ध चक्षुले हेर्नुभयो कि ज्ञान चक्षुले हेर्नुभयो के परमार्थ दृष्टि लगाउनु भयो कि त वैराग्य आयो तपाईँले देख्नु भएको छैन त्यो चारवटा कुरा वृद्ध देख्नु भएको छैन तपाईँ नै वृद्ध भइसक्यो म नै वृद्ध भइसक्यो यहाँ हेर्नुहोस् न मेरो त यहाँ केस फुटिसक्यो अलिअलि यहाँ अलिअलि फुलेर आइसक्यो जस्तो अब तपाईँहरू युवा भन्नुहुन्छ बिस्तारै हामी चाहिँ वृद्धतामा गयो हामी आफै वृद्ध भइरहेका छौँ देखेको छैन र कहाँ अरू अरू ठाउँमा गएर देख्नु पर्छ र आफै वृद्ध भइसकेको छ रोगी रोगी कहाँ गएर नपत्या तपाईँ चाहिँ वृद्धाश्रम गएर एक त हेर्न जानुहोस् कसरी हुन्छ वृद्ध भनेको चिज अनि थाहा हुन्छ ओ हिजो अस्ति यो वृद्ध आमा युवा अवस्थामा कस्तो थियो अहिले कस्तो छ तपाईँले छुट्याउनु सक्नुहुन्छ फोटो हेर्नुहोस् न तपाईँहरू फोटो हेर्नुहोस् न वृद्ध त हुन्छ देख्ने देखेकै हुन्छ तपाईँहरूले रोगी हस्पिटलमा जानुहोस् न रोगीहरू रो आया आया आथो आथो गरेर कति दुःख भोग गरिरहेका हुन्छन् यस्ता कुराहरू भनेको त देवदूतहरू हुन् तिनीहरू रो हस्पिटलको रोगीहरू रो भनेको चाहिँ अब कहिले काहीँ तपाईँ मसानमा हिँड्नुहोस् न मसानको नजिक नजिक हिँड्नुहोस् पशुपतिमा जानुहोस् या शङ्कमुलमा जानुहोस् होइन स्वयम्पूमा जानुहोस् कता कता मसान छ त्यहाँ त्यहाँ कहिले काहीँ जानुको मान्छेहरू मरिरहेको हुन्छ मऱ्यो भने त सक्यो त्यो पनि देखेकै हो अब प्रवचित त के हो तपाईँ दुई सय दिनसम्म त मलाई देखेकै हो होइन र दुई सय दिन त तपाईँले मलाई देख्नु भइसक्यो भनेपछि यो चारवटा चिजहरू त हामीले चाहिँ देखिरहेका छौँ अरे हाम्रो मनमा भने वैराग्य उत्पन्न भक्कै होइन के हो यो कसरी हो अनि भगवान् बुद्धले चाहिँ यही चारवटा चाहिँ चिज देखेर चाहिँ महाविनेश्वरमा राज्य नै छोडेर जान सक्ने अनि हामी चाहिँ यही चारवटा उहाँले एकपल्ट देख्नु हुँदाखेरि छोडेर जानुभयो हामी त जिन्दगीभर देखिरहेका छौँ अहिले पनि छोड्न सकेको होइन भा क्या फात बा अचम्म लाग्दो कुरा कमसे कम, कम तपाईँहरूले चाहिँ भगवान् बुद्धले त्यसरी चाहिँ महाविनिष्क्रम नगरे गरेको होइन जतिको तपाईँले नगरे पनि कमसे कम मनमा एउटा चाहिँ संवेग त उत्पन्न गर्नुपर्छ नि हे म वृद्ध हुनुपर्छ है म रोगी हुनुपर्छ है मृत्यु हुनुपर्छ हो प्रबजित भन्नेको संसारमा रहेछ त हामी जस्तो चाहिँ गृहस्थी भावमा भएर यो काम भोग सुखमा लिप्त भएर बस्ने भनेको नहुने चाहिँ व्यक्तिहरू पनि यो संसारमा रहेछ त उनीहरू पनि सुख छ चा। हामीले चाहिँ यही काम भोगमा सुख भनेर चाहिँ कति काम भोग यो चाहिँ पञ्चकाम गुणमा आसक्त भएर सुखको खोजी गरे हामी त्यही सुख भएर चाहिँ सुख भनेर पोको पारिरहेका छौँ ए त्यो चिजहरूलाई त्यागेर पनि त भिक्षुहरू त खुसी भइरहेका छन् ला भनेपछि यही सुख भन्ने होइन रहेछ त भन्ने कुराहरू तपाईँहरूको दिमागमा आएन मनमा आएन कहिले पनि तर हामी खुसी छ त होइन काम गुण का यो चाहिँ होइन तृष्णामा भुलेर आसक्त भएर नबस्यो पनि त सुखी छ त झन् ज्ञानै पाउँदो रहेछ त बाबा त बोरी सत्वहरूले भगवान् बुद्ध बन्नेहरूले यो चारवटा निमित्त देखिसकेपछि तपाईँको महाविनिष्क्रमण गर्ने हुन्छ चाहिँ सबै चिजहरू त्याग गरेर अब बुद्ध बुद्धत्व ज्ञानको खोजीमा अब त्यसरी बुद्धत्व ज्ञानको खोजीमा लागिसकेपछि समय दुष्कर्या गर्ने त्यो समय चाहिँ आफ्नो कर्म संस्कार अनुसार विपाक अनुसार फरक हुन्छ सबैले चाहिँ अब भगवान बुद्धको चाहिँ उनातिस वर्षको उमेरमा भगवान् बुद्धले चाहिँ महाभिस्करण गर्नुभयो पैँतिस वर्षको उमेरमा तपाईँको चाहिँ के भन्छ छ वर्ष लगाएर उहाँले चाहिँ बुद्धत्व ज्ञान प्राप्त गर्नुभयो नि गर्नु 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 गर्नु। सबै बोरीसत्वहरूले त्यस्तै बुद्धहरूले त्यस्तै छै वर्ष समय लगाएर चाहिँ बुद्धत्व ज्ञान प्राप्त गर्ने भन्ने हुँदैन फेरि त्यसमा चाहिँ समय चाहिँ अन्तराल चाहिँ फरक हुन्छ किन त भन्दाखेरि पारमिता गुण धर्म पुरा गर्दै आउनु हुँदाखेरि उहाँहरूको चाहिँ कर्म संस्कारहरू अनु अनुसार चाहिँ त्यो समय फरक हुने रहेछ जस्तै भगवान् बुद्धको पहिलाको बुद्ध, बुद्ध काश्यप बुद्ध जसले छ दिनमा छ दिनमा जम्मा छ दिनमा उहाँले चाहिँ बुद्धत्व ज्ञान प्राप्त गर्नुभएको ल महाविस्करण गरिसकेपछि जम्मा छ दिनमा बुद्धत्व ज्ञान प्राप्त गरे त्यो पनि काश्यप बुद्धको आफ्नो चाहिँ पारमिताको बलले आफ्नो पुण्य संस्कारले त्यो प्राप्त गर्ने हो तर हाम्रो गौतम बुद्धले चाहिँ छ वर्ष चाहिँ तपस्या गर्नुभयो दुष्कर चर्या गर्नुभयो बुद्धत्व प्राप्त गर्नुको निमित्त तर त्यो छ वर्षको जुन बुद्धत्व प्राप्त गर्नुको निमित्त उहाँले चर्या गर्नुभयो नि त्यो भनेको चाहिँ उहाँको पहिलाको जन्मको एउटा विपात भोग्नुपर्ने होइन काश्य बुद्धको पालामा उहाँले छ दिनमा बुद्धत्व ज्ञान प्राप्त गरे भन्ने सुनिसकेपछि ब्राह्मण कुलमा जन्मेको हो त्यो भगवान् बुद्ध अहिलेको सिद्धार्थ गौतम बुद्धले छ दिनमा पनि बुद्धत्व प्राप्त गर्न सक्छ ए नाच चाहिने गोरा यस्ता छ दिनमा प्राप्त हुने भन्ने म त मान्दैन बा त्यस्तो महान प्राप्तिको लागि त मैले छ वर्षसम्म कथा तपस्या गर्नु परे पनि म त गर्न सक्ने म त गर्छु बा तर चाहिँ यसरी छ दिनमा त प्राप्त गर्न सकिँदैन भनेर त्यसरी चाहिँ काश्यप बुद्धलाई त्यसरी चाहिँ एउटा उपहासपूर्ण तरिकाले अभिव्यक्त गरेर आएको कारणले गर्दाखेरि छ वर्षसम्म दुष्कर्चर्य गरिरहनु परेको यो उहाँको विभाग त्यसरी चाहिँ विभागहरू भोग्नुपर्ने विषयमा पनि बुद्धहरूको त्यो बुद्धत्व प्राप्तिको महाभिनेस्कम पछि बुद्धत्व प्राप्तिको त्यो समय तपाईँको चाहिँ अन्तर हुन सक्ने रहेछ होइन त्यसरी महाविनिष्कर्म गरिसकेपछि बुद्ध हुनेहरूले चाहिँ बुद्धत्व ज्ञान प्राप्त गर्ने भनेकै बोधि ज्ञान लाभ गर्ने हो बोधि ज्ञान लाभ गर्ने जो व्यक्तिले बोधि ज्ञान लाभ गर्छ ती व्यक्तिहरूलाई नै बुद्ध भनेर भनिन्छ पारमिता गुण धर्मले सम्पन्न गरेर महाविष्क्रमण गरिसकेपछि अनि चाहिँ ध्यान गरिसकेपछि बोधि ज्ञान लाभ बोधि ज्ञान लाभ प्राप्त गर्दछ र बोधि ज्ञान भनेकै तपाईँहरूको चाहिँ भगवान् बुद्धहरूले चाहिँ यसो हेर्दाखेरि तपाईँहरूले चाहिँ कुन समयमा बुद्धले चाहिँ ज्ञान प्राप्त गर्नुभएको जस्तो तपाईँलाई लाग्छ होइन वास्तवमा उहाँ ध्यान बस्दै गर्नु हुँदाखेरि गर्नु हुँदाखेरि रातिको प्रथम प्रहर द्वितीय प्रहर तृतीय प्रहर भनेको तिनवटा प्रहरहरू हुन्छ यो कुरा पनि याद गर्नुहोस् है प्रथम प्रहरमा भगवान् बुद्धले पूवासानु सती ज्ञान प्राप्त गर्नुभयो पूर्व जन्मका सारा कुराहरू सबका सबको पुनर्जन्मको कुराहरूलाई दिव्य यो आँखाले हेरे जस्तो मात्र हेर्ने भने देखिने किसिमको चक्षु त्यसलाई दिव्य चक्षु भन्छ त्यसरी दिव्य चक्षु ज्ञान पनि प्राप्त गर्नुभयो द्वितीय प्रहर तृतीय प्रहरमा आश्रय क्षय ज्ञान भनेको सम्पूर्ण भाउचक्रबाट मुक्त भएको अवस्था मुक्त भएको ज्ञानलाई नै आश्रय क्षय कुनै पनि भाउचक्रमा आश्रय लिनुपर्ने छैन अब आश्रय क्षय ज्ञानौँ भनेर चाहिँ तृतीय प्रहरमा लिनुहुन्छ यसरी अन्तिम समयमा मात्रै भगवान् बुद्धहरूले आश्रय क्षय ज्ञान प्राप्त गरिसकेपछि मात्रै मैले बुद्ध प्राप्त बुद्धत्व ज्ञान प्राप्त गरे भनेर आसनबाट उहाँहरू चाहिँ सन्तोष भएर उठ्नुहुन्छ यो कुराहरू पनि याद गर्नुहोस् प्रथम प्रहर पुब्बे निवासानुसति निवासानु नेपाली भाषामा त भन्ने हो भने पू नेपाली भाषामा त भन्ने हो भने पूर्वे निवासानु स्मृति ज्ञान तपाईँलाई पाली र नेपालीमा अलिकति फरक छ द्वितीय प्रहर भनेको चाहिँ दिव्य चक्षु ज्ञान पाली भाषाबाट भन्ने हो भने दिव्य चक्खु ज्ञान होइन अब तृतीय प्रहर भनेकोमा चाहिँ आश्रय क्षय ज्ञान आश्रय क्षय होइन क्षय भनेको चाहिँ त्यहाँनिर खय भनेर पनि लेखेको हुन्छ होइन आश्रय क्षय ज्ञान ल यसरी बुद्धत्व प्राप्त गर्ने व्यक्तिहरूले हाम्रो सिद्धार्थ गौतम भगवान् बुद्धले त यसरी चाहिँ प्राप्त बुधुत्व प्राप्त गर्नुभएको होइन त्यसरी चाहिँ हामीले पनि यसरी बुद्धत्व प्राप्त गर्नको निमित्त आ, बोरी सत्वबाट शुभारम्भ भएर बुद्धत्व प्राप्त गर्न सम्मको त्यो समयमा यसरी यसरी बुद्धत्व प्राप्त गर्न सक्ने रहेछ अब म तपाईँलाई चाहिँ के सुनाउँछु त भन्दाखेरि बुद्धत्व प्राप्त गर्दाखेरि त्यत्तिकै ध्यान मात्रै बसेर प्राप्त गर्ने हो कि त्यहाँ ध्यान बस्दाखेरि केही के चिजहरू हुने हो कि होइन उहाँहरूले देख्ने ज्ञान त त्यो ज्ञान प्राप्त त गरे भोरी ज्ञान त लाभ गरे तर त्यो बोडी मण्डपमा बसेर भगवान् बुद्ध हुने व्यक्तिहरूले त्यहाँ चाहिँ ठुलै महासङ्ग्राम गरिरहेको हुन्छ क्या यद्यपि शान्त भएर बसिरहेको हुन्छ तर बुद्धत्व प्राप्त गर्नको निमित्त त्यो बोडी पलङ्ग बोधी मण्डपमा ठुलै सङ्ग्राम युद्ध भइरहेको हुन्छ युद्ध होइन त्यसैले भनिन्छ नि पञ्चमार विजय पाँच प्रकारका मारहरूलाई विजय प्राप्त गरेर उठ्नुहुन्छ अनि मात्र बुद्ध बन्नुहुन्छ त्यो भने भनेको के हो त भन्दाखेरि अब पञ्चमारको कुरा आयो यो पञ्चमाहार भनेको के हो त भगवान् बुद्धलाई यसरी चाहिँ पञ्चमाहार आउँछ र हामीलाई पनि यो मारहरू आउँछ बार बार आउँछ जुनसुकै पाँचवटा मारहरू मध्येमा जुनसुकै मारले पनि तपाईँलाई चाहिँ तान्नको निमित्त तपाईँलाई ता परास्त गर्नको निमित्त ध्यान बस्दाखेरि कुशल कर्म गर्दाखेरि पुण्य गर्दाखेरि यी मारहरू चाहिँ आइरहेको हुन्छ होइन अब यो पञ्चमार भनेको चाहिँ याद गर्नुहोस् है पञ्चवटा पाँचवटा मार पहिलो मार देवमार के मार देवमार देवपुत्र मार पनि भनिन्छ है देवमार भनेपछि पनि पुग्छ देवपुत्र मार भने पनि हुन्छ यो देवमार भनेको के हो त भन्दाखेरि वशवर्ती नामक देवता हुन्छ के जुन देवताले कसैले बुद्धत्व प्राप्त गरेर प्राणीहरूलाई अकुशलबाट मुक्त गर्न खोज्यो भने त्यो मार देवता आएर विघ्न बाधा डाल्न आउँछ किन त भन्दाखेरि यो त्यो वशवर्ती नामक देवताको मान्छेहरूमा चाहिँ लोभ द्वेष मोहहरू उनीहरूको मनमा फिजाएर उसले चाहिँ राज गरिरहेको हुन्छ कि त्यसैले चाहिँ त्यो लोभ द्वेष मोहबाट छुटकारा भएर जान खोज्यो भने त्यो देवपुत्र मार आउँछ त भगवान् बुद्धलाई पनि आएको थियो देवपुत्र मारलाई पनि विजय प्राप्त गर्नुभएको थियो नि त होइन यसोवर्ती नामको देवता ओहो भयङ्कर तर्साउन आयो भयङ्कर युद्ध गर्न आयो होइन अब तपाईँहरूले चाहिँ अब यसरी चाहिँ अरूको जस्तै तरवार लिएर युद्ध गर्ने होइन नि फेरि होइन त्यसलाई देवपुत्र मार भनेर भनिन्छ र दोस्रो मार भनेको क्लेश मार क्लेश मार पनि तपाईँको लागि ठुलै मार हो जुन मारले तपाईँलाई त दो जगाएर लोभी बनाइदिन्छ द्वेष जगाएर द्वेषी बनाइदिन्छ मोह जगाएर मोहित बनाइदिन्छ हो यो लोभ द्वेष मोह रूपी क्लेशहरूले जब तपाईँलाई चाहिँ परास्त गर्नको निमित्त तपाईँको कुशल कर्ममा विघ्न बाधा डाल्न आउँछ त्यस्तोलाई चाहिँ क्लेस मार के मार क्लेस मार लोभ द्वेष मोह आदि इत्यादि जति पनि क्लेशहरू छन् नि ती सबै क्लेस मारमा पर्छ होइन दुइटा गयो है तपाईँले याद गर्नुहोस् फेरि तपाईँले बिर्सनु होला आजको दुई सय भागको यो ज्ञानलाई त तपाईँले राम्रोसँग लिनु होला तपाईँलाई चाहिँ यो काम पनि लाग्छ मैले तपाईँलाई सक्षक सक्षम चा भनिरहेको चा चा चाहिँ यो ज्ञान है अब हुन त कथाहरू सुनिरहेको हाम्रोलाई चाहिँ यस्तो सुन्दाखेरि चाहिँ कस्तो कस्तो लाग्ला तर हिजोको कमेन्टहरू सुन्दाखेरि त सबैलाई कथाहरू भन्दा यस्तो नै राम्रो हुन्छ भनेर भन्नेहरू पनि धेरै पाए कि हो पनि होला नि अब होइन यसरी चाहिँ मार पछि संस्कार मार पनि भनिन्छ यो अधि संस्कार मार भनेको के हो त भन्दाखेरि अकस्मात उत्पन्न हुने विघ्न बाधाहरू तपाईँको कर्म संस्कार अनुसार तपाईँलाई अकस्मात त्यस्ता विघ्न बाधाहरू आउँछन् के जीवनमा जे पनि हुनसक्छ अकस्मात तपाईँलाई चाहिँ जस्तै तपाईँले भए अन्त्य विघ्न बाधा दिन दशा आदि इत्यादि भन्छन् नि ती कुराहरू पनि हाम्रो जीवनको लागि एक किसिमको मारै हो त्यस्ता कुराहरू भनेको चाहिँ कसरी आउँछ त भन्दाखेरि तपाईँकै संस्कार अनुरूप आउँछ कि तपाईँले कस्तो संस्कारहरू बोकेर आउनुभएको छ पहिलाको जन्मको संस्कार बालक बेलकमा गरेको संस्कार पनि अहिलेको लागि त्यो संस्कार बन्छ होइन पहिला जन्ममा गरेर आएको पाप धर्मको होइन आदि इत्यादि अकुशल कर्मको कारणले गर्दाखेरि पनि यो जीवनमा हामीलाई चाहिँ विभिन्न विघ्न बाधाहरू उत्पन्न हुन सक्छ यस्ता कुरालाई अधि संस्कारमा भनेर भनिन्छ अकस्मात आउँछ त्यो चाहिँ तपाईँहरूको यसरी ए एम गरेर आउँदैन त्यो रोग पनि हुनसक्छ तपाईँले भय पनि हुनसक्छ बाधा पनि हुनसक्छ हरेक कुराहरूको तपाईँको जीवनमा चाहिँ बाधा अर्चनाहरू आउने यसलाई अधि संस्कार मार भनेर भनिन्छ अब मान्छेहरू पनि हुनसक्छ तपाईँको चाहिँ जो कोही पनि हुनसक्छ तपाईँ धर्म गर्दाखेरि तपाईँलाई बिघ्न दियो भने त्यो मार हो त्यो पापीहरू त्यसलाई अधि संस्कार मारमा समेट्दाखेरि पनि हुन्छ होइन अर्को <clears throat> चार नम्बरको मार भनेको चाहिँ कस्तो त भन्दाखेरि स्कन्द मार स्कन्द भने थाहा छ नि तपाईँलाई रूप वेदना संज्ञा संस्कार र विज्ञान पञ्च स्कन्द भन्छ त्यसलाई रूप वेदना संज्ञा संस्कार विज्ञान यो पाँचवटा स्कन्दलाई पञ्च स्कन्द भन्छ यहाँ स्कन्द मार भनेकै यो पाँचवटा स्कन्दलाई नै स्कन्द मार भनिन्छ अब यो पाँचवटा मार भनेको चाहिँ के हो त अब यो पञ्च स्कन्द भने के रूप वेदना संज्ञा संस्कार विज्ञान यो पाँचवटा भइसकेपछि अब यसलाई चाहिँ दुई भागमा मात्र विभाजन गर्ने हो भने तपाईँले नाम र रूप मात्र भने पनि हुन्छ नाम र रूप अब नाम र रूपलाई तपाईँले कसरी बुझ्नुहुन्छ त भने नाम भनेको मन रूप भनेको यो शरीर र हाम्रो यो निर्वाण धर्मलाई साक्षात्कार गर्नको निमित्त हाम्रो यो मन र यो हाम्रो शरीर पनि हाम्रो लागि मार हुन सक्छ कि यो पञ्च स्कन्दै मार हो क्या हामी चाहिँ मारै बोकेर हिँडिरहेका छौँ अनि अरू माध मात्र पछाएर के गर्ने यो मारलाई एकदम पन्ध पछाउने कहिले पञ्चाउने स्कन्द रूपी मारलाई यो स्कन्द रूपी मारलाई पनि हामीले झिक्नुपर्छ है ज्ञान प्राप्त गर्नको निमित्त त्यसैले ध्यान बस्नु ध्यान ध्यान नबसिकन तपाईँले यो पञ्च स्कन्द मारलाई जित्नै सक्नुहुन्न जति सुकै दान गरोस् जति सुकै शिल पालन गरे पनि यो पञ्च स्कन्द रूपी मारलाई तपाईँले जित्नलाई सकिँदैन यसलाई त ध्यानै चाहिन्छ ध्यानै अन्तिममा ध्यान भइसकेपछि यो मारलाई पनि मजाले जित्छ तर दान र शिलले त्यो ध्यान भावनामा भने फेरि सहयोग चाहिँ गर्छ है दान र शिलको त्यो नटेकिकन त्यसमा नटेकिकन जम्प गर्ने कसरी जम्प गर्नलाई भूमि त चाहियो अब भूमि नै छैन भने तपाईँ कसरी जम्प गर्ने होइन त्यसैले चाहिँ दान र सिल चाहिँ सम्पादन गरिरहनु पर्छ त त्यसैमा मात्र सीमित रहने चाहिँ होइन ध्यान पनि गर्नै पर्छ अनि मात्र यो पञ्च स्कन्धलाई तपाईँले बुझ्नुहुन्छ अनि बुझेपछि त त्योसँग युद्ध गर्न सक्नुहुन्छ नि होइन त्यसैले यो स्कन्दमार स्कन्दमार भनेकै पञ्चकमार यानि कि यो शरीर नै हाम्रो लागि मार बन्ने तपाईँले कुशल कर्म गर्न खोज्दाखेरि बिरामी हुने अल्छी हुने होइन मन नलाग्ने के के हुने के के हुने के यो शरीरले नदिने यो कानले नदिने यो आँखाले नदिने ना यो नाकले नदिने यो मुखले नदिने कस्तो हुन्छ अब हामीले बिसे भागसम्म चाहिँ होइन धर्म देशमा गर्दाखेरि त यो स्कन्दमार त कतै आयो आयो कहिले जिब्रोमा खतिरा आउने कहिले मुखमा खतिरा आउने कहिले टाउको दुख्ने कहिले पेट दुख्ने मलाई कति भयो भयो कहिले गला दुख्ने कति भयो भयो तै पनि त्यो मारलाई जितिएर हामीले धर्म देशना त गरे नि विषय भएको अहिले त त्यो मार भागिसक्यो पहिला पहिला तपाईँलाई चाहिँ त्यो देशना गर्दाखेरि मलाई त यो हाती त कति दुख्छ दुख्छ अनि त्यो पानी खाएर दिनभर रेस्ट गरिसकेपछि त यो घाँटी त कस्तो चाहिँ होइन तातो भएर चाहिँ जलल भइरहने कि केही होलाकि होलाकी जस्तो पनि हुने अहिले त त्यो छैन हरायो त्यो त भाग्यो त्यो मार त कता कत्ता पुच्छर लुगाएर भाग्यो अहिले छैन अहिले घाँटी त ठिक छ एकदम होइन कति उभासक उभासकले पानी खानुहोस् न भन्थे भन्नुहुन्छ अब मलाई फेरि पानी बिचमा खाइरहने अप्ठ्यारो फेरि अलिकति धर्म देशनामा बाधा आएको जस्तो के त्यो चिज पनि फेरि त्यो ग्लास पनि मार भइदियो भने के गर्ने होइन त्यही भएर चाहिँ धर्म देशनाको क्रममा यस्ता चाहिँ अधि स्कमा त कति आयो कहिलेकाहीँ मनमा चाहिँ हे कति गरिरहने भने जस्तो पनि कहिलेकाहीँ पुलुक पुलुक आउँछ कि किन नगर्ने भनेर चाहिँ त्यसलाई पनि झिजिरहने यत्रो देशना गरिसके अब त पुग्यो होला कि के हो भने जस्तो पनि कहिलेकाहीँ आउँछ है कहाँ पुग्छ धर्म भनेको त जति सुने पनि पुग्दैन जति सिके पनि पुग्दैन जति अभ्यास गरे पनि पुग्दैन त्यसो भन्नुहुन्छ भनेर आफैले त्यो आएको त्यो मारलाई त भगाइदिने हो त्यो स्कन्द मार हो त्यो स्कन्द मार हो त्यो आयो नि हाम्रो मार तपाईँहरूलाई पनि आयो होला कस कतिलाई त तपाईँले त्यो स्कन्द मारले हराएर कता कता लग्यो होला ए कति सुन्ने धर्म देश न मेरो त ता आज टाउको दुखेको छ आज त मेरो घाँटी दुखेको छ र मेरो पेट दुखेको छ भनेर कतिले त नसुनेको पनि होला त्यति बेला तपाईँलाई मारले लडाएको हो कि ड्याम लडाएको त्यो चाहिँ त्यो के भन्छ फुस्रो रुखलाई हावाले हावा आउँदाखेरि ग्राममा त्यो रुख लडाउँछ नि त्यसरी नै त्यो स्कन्द मारले पनि तपाईँलाई खाटमा लडाउँछ कि लसुट भनेर चाहिँ मजाले सुटाउँछ कि तपाईँलाई चाहिँ त्यो चाहिँ यो शरीरलाई चाहिँ रोग लगाएर हुन्छ कि टाउको ढुकाएर हुन्छ कि पेट डुखाएर हुन्छ कि मन बिगारेर हुन्छ कि त्यस्तो भएको छ नि तपाईँहरूलाई सुन्नुभएको छ तपाईँ दुई सय भागसम्म कन्टिन्यू सुन्ने चाहिँ उपासक उपासिकाहरू कति होला दुई सय भागसम्म कन्टिन्यू सुन्ने उपासकहरूलाई त धेरै धेरै साझो बात छ दुई सय भागसम्म चाहिँ भन्नेसँग साथ बस्नु पाउनु भनेको त होइन मेरो लागि पनि चाहिँ खुसीको कुरा हो तपाईँहरूलाई पनि खुसीको कुरा हो यो भन्थे होइन कि अहिले त भगवान् बुद्धको धर्म भइरहेको छैन होइन त यसलाई स्कन्द मार भनिन्छ भनेर मजाले बुझ्नु त्यसलाई पञ्च स्कन्द भनिन्छ पञ्चस्कन्द राम्रोसँग बुझ्ने हो भने रूप वेदना संज्ञा संस्कार र विज्ञान भनेर तपाईँले पाँचवटा भागमा विभाजन गर्नुहोस् त्यसलाई दुई भागमा जाने नाम र रूप भनेर थाहा पाउनुहोस् नाम र रूप भनेको यो शरीर र मन हो यो शरीर र मन भनेको जीवन हो कि यो जीवनै हाम्रो लागि मार हो कि फेरि तपाईँहरूलाई त्यसो भन्दाखेरि लौ लौनने के गर्ने भनेपछि त रात दिन यही जीवन लिएर बाँचिरहेको छ यो यही मार रहेछ त बा त्यसैले यो मारलाई पनि जित्नुपर्छ यो जीवन चाहिँ कहिले पनि तपाईँले चाहिँ यो बोकेर हिँड्नुहुन्न कि यो जीवन चाहिँ सदाको लागि अन्त गरिदिने त्यो मार्ग खोज्नुपर्छ कि जीवनको प्रभावमा तपाईँ चाहिँ बगिरहने गल्पसम्म भयो भने दुःख त आइहाल्छ आउँदैन त्यही मार पुने, पुने मा हो त्यो मार तपाईँले सुख दिन्छ भन्ने त कुनै पनि हालतमा छैन नि छ त यस्ता कुरा बुझ्यो भने फेरि तपाईँलाई फेरि बाँच्न मन नलाग्ला फेरि त्यसो होइन नि फेरि यही स्कन्दबाटै फेरि ज्ञान प्राप्त गर्ने हो कि फेरि यही मारलाई जित्नुपर्छ के अन्त गएर त्यो मारबाट भागेर तपाईँले फेरि कहाँ विजय प्राप्त गर्नुहुन्छ यही जीवनमा बसेर यही जीवनमा चाहिँ जित निकाल्ने के यही मार चाहिन्छ कि फेरि हामीलाई अनि यही मारलाई जित्ने हो कि होइन अनि त्यसपछि अन्तिम मार, मार छ त्यो मार भनेको चाहिँ कस्तो मार त मृत्यु मार हेर्नुहोस् मृत्यु पनि हाम्रो जीवनको एउटा मारै हो के के गरौँला कसो कसो गरौँला यो योजना त्यो योजना भोलि यस्तो गरौँला भन्छु आज राति बित्छ बा आज राति मृत्युले चाहिँ लगिदिन्छ हेर्नुहोस् चा। त हाम्रो कति योजना थियो कति चाहिँ ऊ थियो थाहै नपाइकन त्यसले त लगिदिन्छ अब हामी अरन्त हुने बुद्धै हुने भन्ने पनि होइन प्रत्येक बुद्ध हुने होइन सावक बुद्ध हुने हिँडेको मान्छेहरू मार्गफलसम्म मुनि प्राप्त नगरीकन त्यो मृत्यु मृत्युमारले तपाईँलाई जित्दिन्छ त्यसैले त्यो मृत्यु मार नआउन न आइ नसकेको बेलामा नै हामीले चाहिँ गर्नुपर्ने कामहरू सकाइदिनु दिनुपर्छ कि नत्र त्यो मारले तपाईँलाई चाहिँ लगिदिन्छ त्यसैले मरन्त हुनुपर्छ हामी एक दिन को बाँचिरहेको छ र सदाको लागि त्यसैले चाहिँ जे गर्नुपर्छ उमेर हुँदाखेरि चाहिँ गर्नु पर्यो कि भोलि गरौँला पर्सि गरौँला निपर्सी गरौँला अर्को वर्ष गरौँ ला बिचमा फ्वाक्क त्यो मारले जित्यो भने के गर्ने गयो त सबै मेरो धन यति छ मेरो चाहिँ श्री सम्पत्ति यति छ मेरो घर यति छ मेरो जग्गा यति छ मेरो परिवार यति छ इष्ट मित्र यो सुन चाँदी हिरा मोती खजाना मृत्युले समायो भने त्यो सबै चिजहरू स्वाहा छैन के पनि छैन भन्ने मात्र हो मे मेरो मेरो हाम्रो यस्तो उस्तो नाना तरिका दुनियाँ भार, भार यस्ता कुराहरूबाट चाहिँ मृत्युले समाउने त्यो मारले चाहिँ जित्यो भने सक्यो हो तर भगवान् बुद्धहरूले चाहिँ बुद्धत्व ज्ञान प्राप्त गर्नु भनेको चाहिँ यो देव मारा, क्लेश मारा, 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 यो मार क्लेश मार अधि संस्कार मार स्कन्द मार र मृत्यु मार यो पञ्च मारलाई पनि विजय प्राप्त गर्नु अब भगवान् बुद्ध चाहिँ अब स्कन्द चाहिँ लिइसकेको कारणले एकपल्ट यो शरीरलाई त्याग गरिसकेपछि अब फेरि जन्म लिएर फेरि मृत्युले चाहिँ फेरि विजय प्राप्त गर्ने अवस्थामा बुद्धहरू हुनुहुन्न अब जन्मै छैन मृत्यु कसरी त्यो मृत्यु कसरी आउँछ अब जन्मै छैन यो पञ्च स्कन्द स्कन्द मार कसरी आउँछ अब जन्मै छैन त तपाईँको संस्कार मार कसरी आउँछ अब जन्मै छैन त तपाईँको चाहिँ क्लेस कहाँबाट आउँछ लोभ बेस कहाँबाट आउँछ अब जन्मै छैन त अब तपाईँको देवताहरूले कसलाई बाढा गर्न आउँछ छैन त जित्यो निर्वाण सुख भने त्यस्तो सुख जुन सुख कुनै देव मारले हरण गर्न सक्दैन क्लेश मारले हरण गर्न सक्दैन अधि संस्कार मारले हरण गर्न सक्दैन स्कन्द मारले पनि हरण गर्न सक्दैन र मृत्यु मारले पनि हरण गर्न सक्दैन क्या मजाको है त्यस्ता मार त कता हो कता भाग्यो जीवनमा चाहिँ धेरै मारहरू आउँछ है यसरी पञ्चमारलाई विजय प्राप्त गरिसकेपछि पुब्बे सती ज्ञान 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 दिव्य चक्षु आश्रो प्राप्त गरी भगवान बुद्धहरूले बोधि ज्ञान लाभ गर्नुहुन्छ बोधि ज्ञान भनेकै चतुरा आर्य सत्य ज्ञान हो दुःख सत्य दुःख समुदय सत्य दुःख निरोध सत्य दुःख निरोध गाम् प्रतिपदा सत्य दुःख निरोध गामनी प्रतिपदा सत्य भनेको चाहिँ आर्य अस्ङ्गिक मार्ग यसलाई चतुर आर्य सत्य भनेर चाहिँ भनिएको छ चा, यो चारवटा आर्य सत्यहरूलाई प्राप्त गरिसकेको छ बोधि ज्ञान लाभ हुन्छ यसरी बुद्धहरू पनि फेरि कति प्रकारको हुन्छ त भन्दाखेरि तिन प्रकारको हुन्छ कति प्रकारको तिन प्रकारको याद गर्नुहोस् फेरि अनि तपाईँ कुन चाहिँ बुद्ध भन्ने थाहा पाउनुहुन्छ है तपाईँले कति प्रकारको बुद्ध रे तीन तीन दीका, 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 बुद्ध भइसकेपछि पनि तिन प्रकारको बुद्धहरू हुन्छ बोधिसत्व पनि तिन प्रकारको श्रद्धाधिक वीर्याधिक प्रज्ञाधिक त्यो त बोरी सत्वहरू उनीहरू त्यही अधिकाबाट बुद्धत्व प्राप्त गर्ने हो त बुद्धत्व प्राप्त गरिसकेपछि पनि तिन प्रकारको बुद्धहरू पनि हुन्छ भन्ने कुरा चाहिँ याद गर्नुहोस् है त र त्यस्ता बुद्धहरू कति कस्ता कस्तालाई चाहिँ कुन कुन प्रकारमा राखिन्छ त भन्दाखेरि एक प्रकारको बुद्ध कति प्रकारको बुद्ध एक प्रकारको त्यो भनेको चाहिँ सम्यक सम्बुद्ध के बुद्ध सम्यक सम्बुद्ध एक प्रकारको सम्यक भनेको सही सत्य यथार्थ रूपमा सम भनेको आफैले बुद्ध भनेको चाहिँ बोध बोधि बोधि ज्ञान प्राप्त गर्ने सही रूपमा सम्यक रूपमा सत्य रूपमा स्वयं आफैले बोधि ज्ञान प्राप्त गर्ने बुद्धहरूलाई चाहिँ सम्यक सम्बोध सम्बुद्ध भनेर भनिन्छ कोर्नुहोस् है कोर्नुहोस् त्यहाँ फेरि चाहिँ घाँति सुकी सुकी मैले भनिरहेछु फेरि तपाईँहरूले चाहिँ बुझ्नुहुन्न नमोदस भगवतो अरहतो सम्मा सम्बुद्ध सम्मा सम्बुद्ध भनेको छ होइन नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स सम्मेक सम्बुद्ध सम्मेक रूपमा सही रूपमा यथार्थ रूपमा स्वयं आफैले स्वयं आफैले भनेको चाहिँ बुद्ध ए गुरु बिना सेम आफैले अभ्यास गरी बोधि ज्ञान प्राप्त गर्नु हुने होसपाल भगवान बुद्धहरुलाई नमस्कार भनेको थियो नमो नमोतस भगवतो अरहतो सम्मा को। यो जतिको ठुलो वचन यो संसारमा अरू हुनै सक्दैन यो जस्तो तपाईँहरूको भाषामा त है मेरो भाषामा त होइन तपाईँहरूको भाषा मन्त्र तन्त्र जन्त्र के के हो यो जस्तो मन्त्र तन्त्र जन्त्र र तपाईँले भन्नुहुन्छ भने यो जतिको ठुलो अरू संसारमा केट पनि हुन सक्दैन भगवतो अरहतो सम्मा भर् यो वचनले नाग गरे गन्धर्व किन्दर्भ देवता ब्रह्मा मुष्य अमनुष्य भूत प्रेत असुर त्रिछान जलचर थलचर साराका साराले यो शब्द यो वचनलाई कसैले पनि काट्न सक्दैन नकार्न सक्दैन गवतो नमोदस भगवतो यो त संसारको चाहिँ त्रिलोकको यो सबभन्दा ठुलो यो चाहिँ अब के भन्छ अब बाणी हाम्रो भाषामा त यो सूत्र यो हाम्रो भाषा अब कसैले जन्त भला मन्त्र भला तन्त्र भन्ला त्यो आफ्नै ठाउँमा छ होइन तर चाहिँ पाली साहित्यमा त यो जतिको शुद्ध वचन बाणी सूत्र त्रिलोकमा अरू कोही पनि छैन कसले काट्न न सकिने चाहे जस्तो सुक मार जस्तो सुक शक्तिशाली कसले काट्न सकते है इसलिए सम्यक संबुद्ध बने कस्तो तो भादा खेल आप गुरु बिना अभ्यास कर बोधी ज्ञान प्राप्त करने बुद्धर सम्यक सम्बुद्ध भनिन्छ र उहाँहरूको चाहिँ कस्तो गुण हुन्छ त भन्दाखेरि आफैले स्वयं आफैले चाहिँ बोधि ज्ञान लाभ गरी गरी गरेर आफू पनि सम्पूर्ण दुःखबाट मुक्त भएर सत्तो प्राणीहरूलाई पनि मुक्त गर्न सक्ने गुण धर्म विकास गरेर बुद्धत्व प्राप्त गर्नेहरूलाई सम्यक सम्बोधि भनिन्छ दुईवटा कुरा आयो एउटा आफै अभ्यास गरेर बुद्धत्व प्राप्त गर्ने र आफू त्यसरी अभ्यास गरेर बुद्धत्व प्राप्त गरिसकेपछि त्यो बुद्धत्व ज्ञानबाट आफू पनि दुःखबाट मुक्त भएर अरू सत्व प्राणीहरू देवता सम्म मुक्त गराउन सक्ने क्षमता मुक्त गर्ने बुद्धलाई चाहिँ सम्यक सम्बुद्ध भनिन्छ याद गर्नुहोस् है अब हामी गौतम बुद्धलाई के भन्छौँ सम्यक सम्बुद्ध होइन सम्यक सम्बुद्ध भनेको अब के भयो गौतम बुद्धले कुनै पनि गुरु बिना त्यो बुद्धत्व ज्ञान सिकेर बुद्धत्व ज्ञान प्राप्त गरिदिएको होइन आफैलाई मेहनत गरेर आफ्नै पारमिता गुण धर्मको अभ्यासले पुण्यको बलले त्याग तपस्याको कारणले गर्दाखेरि स्वयं आफैले चाहिँ बोरी ज्ञान लाभ गर्नुभयो र बोरी ज्ञान लाभ गरिसकेपछि उहाँले सत्त प्राणीहरू देवताहरू मनुष्यहरू ब्रह्माहरूसम्मको लागि पनि त्यो ज्ञान फिजाएर उहाँहरूलाई पनि दुःखको मुक्त को बाटो चाहिँ प्रशस्त पार्न सके र गर्नु पनि भयो भनाएको मतलब आफू पनि मुक्त हुने र अरूलाई पनि मुक्त हुन क्षमता पनि राख्दछ भने त्यस्तो बुद्धलाई सम्यक सम्बुद्ध भनेर भनिन्छ ल यो पनि चाहिँ नोट गरिराख्नुहोस् फेरि तपाईँलाई समय धेरै गइसक्यो होइन अब सम्यक सम्बुद्ध जस्तो अर्को बुद्ध दुईटा प्रकारको अझै बुद्धहरू छन् अब अर्को बुद्ध के हो त भने प्रत्येक बुद्ध पाली भाषाबाट प्रत्येक बुद्ध भनेर भनिन्छ नेपाली भाषाबाट प्रत्येक बुद्ध भनेर भनिन्छ प्रत्येक बुद्ध भनेको त के हो त भनेपछि प्रत्येक बुद्धहरू पनि हुन्छन् यो संसारमा हुन्छ प्रत्येक बुद्धहरूले पनि पारमिता पुरा गर्नुपर्छ उहाँहरूले पनि पारमिता पुरा गरेरै प्रत्येक बुद्धहरू हुने हो होइन र प्रत्येक बुद्धहरू भने कस्तो त भन्दाखेरि आफू स्वयंले गुरु बिना अभ्यास गरेर ज्ञान लाभ गरी लिन्छ दुःखबाट मुक्त हुन्छ तर समेक सम्बुद्धहरूले जस्तो अरूलाई पनि त्यो ज्ञान बाँडेर प्रसार गरेर दुःखबाट मुक्त गर्न सक्ने क्षमता प्रत्येक बुद्धहरूमा चाहिँ हुँदैन त्यति मात्रै फरक हो त्यति मात्रै फरक हो प्रत्येक बुद्धहरूसँग हामीले पुण्य चाहिँ कमाउन सकिन्छ कस्तै पुण्य चाहिँ कमाउन सकिन्छ तर उहाँहरूसँग चाहिँ हामीले मुक्त भएको अवस्था निर्वाणलाई प्राप्त गर्न सक्दैन किन त भन्दाखेरि उहाँहरूले त्यो समयिक सम्बुद्धले जस्तो त्यो मुक्तको त्यो मार्ग त्यो शिक्षा देशना गरेर होइन हामीलाई चाहिँ समयिक सम्बुद्धले जस्तो दुःखबाट मुक्त गराउन सक्दैन सक्षमता राख्दैन उहाँहरू तर उहाँहरूले आफू भने मुक्त छ फेरि बुद्धत्व ज्ञान चाहिँ उहाँ उहाँले चाहिँ प्राप्त गर्नुभयो तर अरूलाई चाहिँ दिन सक्दैन यस्ता बुद्धहरूलाई के बुद्ध भनिन्छ त प्रत्येक बुद्ध पाली साहित्यमा प्रत्येक बुद्ध याद गर्नु भयो होइन मैले बुद्धको कुरा आयो त्यसपछि अब बुद्धहरू बनिसकेपछि तपाईँहरूलाई चाहिँ मैत्री बोली सदुपको कथा भन्ने भनेको आज पनि यो गर्न गइसक्यो कहिले भन्छ अब भोलि मात्रै भन्नु पर्ला अहिले यो सके छैन अनि त्यसपछि अर्को बुद्ध छ श्रावक <laughs> बुद्ध पाली भाषा पाली साहित्यमा श्रावक बुद्ध नेपाली भाषाबाट श्रावक बुद्ध अब यो श्रावक बुद्ध भनेको कस्तो बुद्ध दुईटा कुरा बुझ्नु सम्बुद्ध र प्रत्येक बुद्ध तपाईँले बुझ्नुभयो अब यो श्रावक बुद्ध भनेको कस्तो त भन्दाखेरि श्रावक बुद्धहरूले आफैले चाहिँ ज्ञान लिन सक्दैन गुरु बिना उसले ज्ञान चाहिँ लिन सक्दैन गुरुसँग उसले ज्ञान लिन्छ त श्रावक बुद्धले गुरुसँग लिएको ज्ञान फेरि अरूलाई दिन सक्छ गुरुसँग ज्ञान लिएर अभ्यास गरेर बोर्ड भएका जसले अरूको लागि पनि बोध गराउन सक्छ त्यस्ता व्यक्तिलाई श्रावक बुद्ध भनिन्छ जस्तै तपाईँहरूको हो भगवान बुद्धको पालामा सारे पुत्र भन्थे मौट कल्याण भन्थे आनन्द भन्थे अनुरुद्ध भन्थे काश्यप भन्थे जति पनि भन्थेहरू छन् नि दिग्गज दिग्गज चाहिँ जसले भगवान् बुद्धसँग चाहिँ शरण गएर उहाँले चाहिँ ज्ञानको बोध गर्नुभयो र उहाँहरूले पनि अरूलाई पनि ज्ञान दिन सक्नुभयो नि सारे पुत्र भन्थ्यले कतिलाई धर्म देशना गरे कतिको उपकार भयो मोट ज्ञान भन्थ्योले कतिलाई धर्म देसना गर्नुभयो सबैको उपकार भयो यद्यपि आफैले भित्र आफै कुनै गुरु बिना प्राप्त गरेको ज्ञान भने होइन सम्यक सम्बुद्धको अगाडि सम्यक सम्बुद्धले चाहिँ देसना गर्नुभएको त्यो शिक्षालाई हृदयमा धारण पालन गरेर बोध भइसकेपछि अरूलाई पनि बोट गर्न सक्ने त्यस्ता बुद्धलाई चाहिँ के भनिन्छ त भन्दाखेरि श्रावक बुद्ध श्रावक बुद्ध, बुद्ध। कति अरन्त भएर गए नि हो त्यस्ता अरन्त व्यक्तिहरूले आर्य पुगलहरूले कतिको उपकार गरेर गएन यद्यपि ती ज्ञानहरू आफ्नै हृदयमा खजानाको रूपमा प्राप्त गरेको भने होइन बुद्धहरूको शिक्षा बुद्धहरूसँग बुद्धहरूसँग बुद्धहरूको शिक्षासँग धर्मको शिक्षासँग सङ्घको शिक्षासँग प्राप्त गरिलिएको त्यो बोट अरूलाई पनि दिएर गए त्यस्तालाई चाहिँ श्रावक बुद्ध ल यति भनेपछि त तपाईँले चाहिँ तिनवटा तिन प्रकारको बुद्धहरू त छुट्टिन छुट्टियो नि के के प्रकारको सम्यक बुद्ध सम्यक सम्बुद्ध प्रत्येक बुद्ध र श्रावक बुद्ध सम्यक सम्बुद्ध आफैले ज्ञान प्राप्त गरी लिए आफूले प्राप्त गरी लिएको त्यो ज्ञानलाई मनुष्य देव ब्रह्म सत्व प्राणीहरूको उद्धार र कल्याण र मङ्गलको लागि देशना गरेर अरूलाई पनि मुक्त गराउन सक्ने क्षमतावान बुद्ध प्रत्येक बुद्ध भनेको गुरु बिना आफैले भने बुद्धत्व प्राप्त गर्दछ ज्ञान प्राप्त गर्दछ तर समेकुद्धले संद जस्तो चाहिँ मनुष्य देव ब्रह्माहरूको चाहिँ उपकार गर्न सक्दैन पुण्य भने दिन सक्छ तर दुःखबाट मुक्त भने गर्ने त्यो क्षमता भने राख्दैन त श्रावक बुद्धले फेरि प्रत्येक बुद्धले नसकेको कुरा फेरि श्रावक बुद्धले सक्छ कि फेरि तर त्यो आफैले ज्ञान भने लिन सक्दैन सिक्नुपर्छ पढ्नुपर्छ अध्ययन गर्नुपर्छ अभ्यास गर्नुपर्छ कि श्रावक बुद्धहरूले खुब घटिनुपर्छ हामी जस्तो कि ए भट्टिने तपाईँहरू जस्तो कि खुब भट्टिने अनि त्यो घोटिँदा घोटिँदै पढ्दा पढ्दै अध्ययन गर्दा गर्दै अभ्यास गर्दा गर्दै अनि बोध भएर आउँछ अनि त्यो ज्ञान चाहिँ अरूलाई दिने कि त्यस्तालाई चाहिँ के भनिन्छ श्रावक बुद्ध भयो भएन होइन अहिले श्रावको बुद्धहरू त भइहाल्छ नि होइन त्यो श्राव हामी अब तपाईँ अब सम्यक सम्बुद्ध बन्न नसकुला होइन पारमिता भयो भने त सकिहाल्छ अब हामी नै अब बोरी सत्त हो कि पहिला हामीले अब कयौँ जन्म कयौँ कल्प अगाडि न चाहिँ हामीले नै भगवान् सम्यक सम्बुद्ध हुने चाहिँ अब के भन्छ त्यो अडिस्थान गरेर आइसक्यो कि प्रार्थना गरेर आइसक्यो कि त्यस्तो नभए तापनि प्रत्येक बुद्ध नै हुन्छ कि प्रत्येक बुद्ध नभए पनि अब हेर्नुहोस् न भगवान् बुद्धको यस्तो शिक्षा भएको बेलामा श्रावक बुद्ध बुद्ध बन्ने त सबैलाई अवसर छ होइन सक्यो त्यो के भन्छ अभ्यास र अध्ययन गर्यो भने त श्रावको बुद्ध त बन्न सकिहाल्छ त्यसैले चाहिँ तपाईँ पनि बुद्ध म पनि बुद्ध सारा बुद्ध यहाँ त सकिन्छ नि हो यसरी चाहिँ अब धेरै जोर तोरले चाहिँ नभनौ क्या अरे तिनौँ प्रकारको बुद्धहरूलाई पनि मैले विभाजन गरेर देखाइदिएँ हेर्नुहोस् है तपाईँहरूलाई फेरि धेरै भयो कि क्या हो धेरै भयो भने त आज सकाइदिने हो अझ मैले यहाँ चाहिँ बुद्धहरू कुन कुन कल्पमा कस्तो कस्तो बुद्धहरू उत्पन्न हुन्छ भन्ने यहाँ सुनाउन खोजेँ फेरि चाहिँ धेरै भयो कि आज त होइन ठिकै छ अब अलिकति बढाइदिउँ होइन फेरि चाहिँ ए चाँडै सघाउनु भयो होला भन्नेले भन्नु होला एक घन्टा गइसक्यो बुद्धको तिन प्रकारको बुद्धहरू पनि विभाजन गरे तपाईँलाई मैले देखाएँ <coughs> अब यस्ता बुद्धहरू जस्तै अब चाहिँ गौतम बुद्धको कुरा गरौँ उहाँ पनि पहिला बोरी सत्तो हुनुहुन्थ्यो नि त होइन अब यो गौतम बुद्ध जन्मिनु भएको कल्पको नाम के हो त भन्दाखेरि भद्रकल्प यस्ता भद्रकल्पमा जन्मिने बुद्धहरू कति प्रकार कतिजना हुन्छ त भन्दाखेरि यहाँ चाहिँ सम्यक सम्बुद्ध जन्मिने कल्पको बुद्धहरू उत्पन्न हुने हिसाबबाट कल्पको विभाजन चाहिँ पाँच प्रकारको कल्प विभाजन गरेको छ कति प्रकारको पाँच प्रकारका कल्पहरू बुद्ध प्रादुर्भाव हुने कल्पहरू अब भद्रकल्पमा गौतम बुद्धले बुद्धत्व ज्ञान प्राप्त गर्नुभयो सम्यक सम्बुद्ध हुनुभयो र भद्रकल्पमा पाँचजना बुद्धहरू उत्पन्न हुने कल्पलाई भद्रकल्प भनिन्छ यो सबभन्दा उत्तम कल्प हो कि किन त भन्दाखेरि यो कल्पमा सबभन्दा बढी बुद्धहरू उत्पन्न हुनुहुन्छ अरू कल्प भन्दा पनि यो भद्रकल्पमा चाहिँ बढी बुद्धहरू उत्पन्न हुनुहुन्छ कि क्या मजा हामी त कति भाग्यमाने कति भागेमाने बाब्बा कल्पमा पनि राम्रो बुद्धहरूमा पनि राम्रो होइन देशहरूमा पनि राम्रो भेषहरूमा पनि राम्रो भाषामा पनि राम्रो हामी त कति भागेमाने कति भागेमानी बाब्बा तर भाग्यलाई नचिनेर पो त भाग्यलाई नचिनेर त हामीले होइन अब भद्रकल्पमा पाँचजना बुद्धहरू चाहिँ उत्पन्न हुन्छन् त पाँचजना बुद्धहरू मध्येमा यो हाम्रो गौतम बुद्ध चाहिँ पाँचवटा बुद्धहरू मध्येमा कुन चाहिँ नम्बरको बुद्ध त भन्दाखेरि चौथो नम्बरको बुद्ध कति नम्बरको बुद्ध चौथो नम्बरको बुद्ध यो भद्रकल्पमा मात्रै चौथो नम्बरको बुद्ध है फेरि सबै कल्पहरूको होइन भनेपछि भद्रकल्पमा कतिजना बुद्धहरू चाहिँ उत्पन्न हुनुहुन्छ अरे पाँचजना भनेपछि गौतम बुद्ध त चारौँ नम्बरको बुद्ध भनेपछि यही कल्पमा अर्को एकजना बुद्ध उत्पन्न हुनुहुनेछ ब्यास कुरा मिल्न आयो नि होइन मैत्री मोरी सत्व कुरा भनेपछि अब यही भद्रकल्पमा उत्पन्न हुन बाँकी एकजना अन्तिम बुद्ध भनेको चाहिँ अहिले मैत्री बोधि सत्व टुषित देवलोकमा देवपुत्रको रूपमा विराजमान भएर बस्नु भएको छ पञ्च महाविलोकन हेरेर बसिरहनु भएको छ समय काल परिस्थिति सबै हेरेर बसिरहनु भएको छ भनेपछि यो भद्रकल्पमा पाँचजना बुद्धहरू चाहिँ मध्ये चारजना त उत्पन्न भइसक्यो कुन कुन बुद्ध चाहिँ भद्रकल्पमा जन्मिनु भएको त सुन्नुहोस् है ककु छन्द कोना गमन काश्यप गौतम कको छन्द सम्यक सम्बुद्ध कोना गमन सम्यक सम्बुद्ध काश्यप सम्यक सम्यक सम्बुद्ध गौतम सम्बुद्ध चारजना बुद्धहरू यो भद्रकल्पमा जन्मिसक्नु भएको छ अब आउने भनेको मैत्री सम्यक सम्बुद्ध यो भद्रकल्पमा है यो चारजना सम्यक सम्बुद्धहरूले बुद्धत्व प्राप्त गर्न अगाडि उहाँहरूले चाहिँ पात्र खसाल्नुहुन्छ कि नदीमा त्यो घटना त पछि तपाईँहरूले जोड होइन नदीमा त्यसरी पात्र खसाल्ने त्यो पात्रहरू सङ्कलन गर्ने एकजना नाग छ के नाग राजा छ के जसको नाम काल नागराज जुन काल नागराज यो भद्रकल्प भरि नै बाँचिरहनुहुन्छ जस्तै चारजना बुद्धहरूको पात्र, था, था, बुद्ध पात्र थापेर लिइसक्नु भएको छ शिरमा त्यो काल नागराजले अब एकजना बुद्धको चाहिँ पात्र पनि थापेर लिनु बाँकी छ त्यो काल नागराजले मैत्रीय बुद्धले त्यो पात्र चाहिँ खोलामा चाहिँ त्यसरी फ्याँक्नु हुँदा त्यो, त्यो मैत्रीय बुद्धले फ्याँकेको त्यो, त्यो पात्र पनि थापेर लिने नागराजा को त काल नागराज पाँचैजना भद्रकल्पको बुद्धहरूलाई भेट्ने एक एकैजना प्राणी एकैजना सत्व भनेको चाहिँ काल नागराज हुनेछ भनेर पाली साहित्यमा व्याख्या गरेको छ यो चाहिँ पाली साहित्यमा उल्लेखित है फेरि कति भाग्यमा नि है पाँचैजना भगवान् बुद्धलाई दर्शन गर्न पाउने काल नागराज अब हामीले त प्रत्यक्ष भगवान् बुद्धलाई एकजनालाई देखेको नभए पनि कमसेकम भगवान् बुद्धलाई धर्मलाई देखेपछि बुद्धलाई देखिन्छ भन्छ नि नपट्याए तपाईँले धर्मको अध्ययन गर्नुहोस् अभ्यास गर्नुहोस् न तपाईँलाई साक्षात् भगवान् देख्नुहुन्छ साँच्चै भनेको अब धर्मको अभ्यासै गर्दैन अनि कहाँबाट बुद्ध देख्छ त जसले उ, धर्म देख्यो उसले बुद्धलाई देख्यो धर्म भनेकै बुद्ध हो बुद्ध भनेकै धर्म हो धर्म भनेकै सत्य हो सत्य भनेकै धर्म हो त भद्रकल्पको कुरा गरे बुद्धहरू प्रादुर्भाव हुने कल्पहरू चाहिँ बुद्ध उत्पन्न हुने कल्पहरूको व्याख्याको रूपमा जम्मा पाँचवटा कल्पहरू छन् त्यो कल्पहरू पनि नामहरू म फटाफट भन्छु है तपाईँहरू टिप्पोट गर्नुहोस् यहाँ हाम्रा उपासक उपासिकाहरूले कतिले त अब त्यो टिप्पोट गरेर नोट गरेर भन्टेलाई पनि पठाएका उपासक उपासिकाहरू पनि थुप्रो छन् कतिले त नोट गरिरहेको छु भनेर पनि लेख्नुहुन्छ राम्रो होइन अब तपाईँहरूले चाहिँ यस्ता बुकहरू कता पढ्ने कसरी पढ्ने भन्ने थाहा हुँदैन यसरी देशमा गर्दाखेरि नोट गर्दाखेरि त एकदम उपलब्धि भयो नि त हामीलाई प्रादुर्भाव हुने हिसाबमा कल्पहरू चाहिँ पाँच प्रकारको हुन्छ जुन पाँचवटा कल्पमा बुद्धहरू जन्म लिनुहुन्छ पाँचवटा कल्पहरूको म भन्छु यो एक नम्बर दुई नम्बर सरसर्ती होइन कि पाँचवटा कल्पहरू छन् भनेर बुझ्नु पर्यो एउटा सारकल्प दोस्रो मण्डकल्प तेस्रो वरकल्प चौथो सार मन्दकल्प पाँचौ नम्बरको कल्प भनेको चाहिँ भद्रकल्प यसरी पाँच प्रकारका कल्पहरू छन् बुद्धहरू उत्पन्न हुने हिसाबमा सारकल्प मण्डकल्प वरकल्प सार मन्दकल्प र भद्रकल्प अब यो पाँचवटा कल्पहरूमा भद्रकल्पमा सबभन्दा मैले अघि नै भने भद्रकल्पमा जन्म लिनु पाउनु भनेको चाहिँ भाग्यमानी भनेर किन त भन्दाखेरि यो कल्पमा पाँचजना बुद्धहरू उत्पन्न हुनुहुन्छ र हामी भा भद्रकल्पमा छौँ र गौतम बुद्ध पनि भद्रकल्पमा जन्मिनु भएको हामी पनि भद्रकल्पमा अब मैत्री बुद्ध पनि भद्रकल्पमै जन्मनुहुन्छ र मैत्री बुद्ध जन्मिसकेपछि जुन चाहिँ उहाँको शासन सकिन्छ अनि कल्प आउँछ र उहाँको शासन सकिसकेपछि भद्रकल्प पनि सकिन्छ होइन अब भद्रकल्पमा पाँचजना बुद्धहरू जन्मिए जन्मिने जस्तै यो साराकल्प यो मन्दकल्प यो वरकल्प र सारा मन्दकल्पमा कति कट कतिजना बुद्धहरू चाहिँ उत्पन्न हुनुहुन्छ कति कतिजना बुद्धले जन्म लिनुहुन्छ त भन्ने कुरा त तपाईँले चाहिँ अब अलिकति चासो लाग्यो होला नि त अब त्यो चासोलाई म मेटाइदिइहाल्छु सारकल्प भनेको चाहिँ किन साराकल्प भनिन्छ त भन्दाखेरि त्यो सारकल्पमा एकजना बुद्ध मात्रै उत्पन्न हुने भएको कारणले गर्दाखेरि त्यो कल्पलाई सारकल्प भनेर भनिन्छ त्यो कल्पको चाहिँ अलिकति सार चाहिँ छ किन त भन्दाखेरि त्यो कल्पमा एकजना बुद्ध भए पनि त कम कम उत्पन्न हुन्छ नि त्यो होइन त्यसैले चाहिँ त्यो कल्प पनि शून्य चाहिँ छैन सार चाहिँ छ सार कल्पमा एकजना बुद्ध उत्पन्न हुन्छ त्यसरी मन्द कल्प भनेको अलिकति त्यो कल्प मन्द कल्पमा जम्मा दुईजना सम्यक सम्बुद्धहरू उत्पन्न हुनुहुन्छ दुईजना बुद्धहरू उत्पन्न हुने भएको कारणले गर्दाखेरि सार सारकल्प भन्दाखेरि अलिकति राम्रो अलिकति मन्द कल्प के मन्द रूपमा चाहिँ अलिकति राम्रो होइन त्यसमा दुईजना भगवान् सम्यक सम्बुद्धहरू उत्पन्न हुनुहुन्छ अरू यो चाहिँ यो प्रत्येक बुद्ध र श्रावक बुद्धको कुरा गरिरहेको छैन है यो सबै सम्यक सम्बुद्धहरू मात्रै हो यो यो समयमा चाहिँ अब आयो वरकल्प अझै मण्डभन्दा पनि अलिकति राम्रो अलिकति लाभदायक कल्प हो कि त्यसलाई वरकल्प भनिन्छ वरकल्पमा चाहिँ कतिजना बुद्धहरू प्रादुर्भाव हुनुहुन्छ त भन्दाखेरि जम्मा हुनुहुन्छ त्यो वरकल्पमा होइन सार र कल्प अब सारकल्पमा एकजना वरकल्पमा तिनजना भनिसकेपछि सार मन्द भनेर जोडिसकेपछि अब कतिजना बुद्ध उत्पन्न हुन्छ ल भन्नुहोस् त सारजना बुद्ध उत्पन्न हुने कल्प भएको कारणले गर्दाखेरि सार मन्द कल्प भनेर भनिन्छ र भद्र कल्प भनेको त एकदम भद्र के एकदमै राम्रो के एकदमै सभ्य भद्र त्यस्तो कल्प किन त भन्दाखेरि त्यो कल्पमा त्यो कल्पको समयमा पाँचजना बुद्धहरूले यो संसारमा चाहिँ धर्मको ज्योति फैलाउँछ हेर्नुहोस् त कति मजा पाँचजना प्रादुर्भाव हुने त्यो कल्पलाई भद्रकल्प जुन अहिले चलिरहेको छ किन त भन्दाखेरि भद्रकल्पमा गौतम बुद्ध जन्मिनु भएको चारौँ नम्बरमा पाँचजना बुद्धहरू उत्पन्न हुने भएको कारणले गर्दाखेरि अब एकजना बुद्ध प्रादुर्भाव हुनु हुनेछ र उहाँ बुद्धको भविष्य पनि भइसकेको छ त्यो बुद्ध भनेको चाहिँ मैत्रेय बुद्ध मैत्री सम्यक सम्बुद्ध यसरी तपाईँले चाहिँ भद्रकल्पमा मैत्री बुद्ध प्रादुर्भाव हुने जन्म हुने उत्पन्न हुने विषयमा पनि मजाले ढुक्क भएर बुझ्नु र यो कुरा अब बिना प्रमाण बिना आधार यो भनिरहेको पनि होइन यो त भगवान् बुद्धले जसरी त्रिपुटकहरू देसना गर्नुभयो त्यसरी नै पाली साहित्यमा भगवान् स्वयंले कसले भगवान स्वयंले कस कुन भगवानले अहिलेको गौतम बुद्ध भगवानले उहाँले चाहिँ भविष्यवाणु गर्नुभएको छ यही भद्रकल्पमा मैत्री बोरी सत्त प्रादुर्भाव हुनेछ भनेर दसजना होइन हुन त धेरै बुद्धहरू प्रादुर्भाव हुनेछन् यो संसारमा तर भगवान् बुद्धले सारीपुत्र भन्तेलाई सुनाउनु भयो हे सारी पुत्र, पुत्र भविष्यमा अपरे नाम अपरे नाम समबुद्धहरू चाहिँ उत्पन्न हुनेछन् तै पनि दसजना चाहिँ बोरी हो म तिमीलाई सुनाउँछु भनेर चाहिँ भगवान बुद्धले सारिपुत्र भन्तेको प्रार्थनामा भगवान् बुद्धले चारवटा परिषद सामुन्ने बुद्धले चाहिँ भविष्यवाणी गर्नुभएको थियो दसजना बोरी तत्त्वहरू कतिजना बढी द फ्युचर बुद्ध द फ्युचर बुद्ध भविष्यमा उत्पन्न हुने दसजना बोरी बुद्धहरूको भविष्यवाणी त गौतम बुद्धले नै गर्नुभएको थियो नि त म तपाईँलाई त्यो दसैँजना बोरी सत्तहरू भविष्यमा हुने बुद्धहरूको पनि सबै कुरा छ सुनाइदिन्छु तपाईँहरू मसँग जोडिएर आउनुहोस् न कस्तो कस्तो कुराहरू निस्किन्छ यो दिमागमा तपाईँहरूलाई चाहिँ सुनाउँदै जाउँला नि तपाईँहरूलाई चाहिँ सुन्नुभएको छ कहिले चाहिँ भविष्यमा जन्मिने बुद्धहरू चाहिँ मैत्री बोरी त सायद सुन्नुभएको होला अझै अर्को नौजना बोरी सत्वको सबै कहानी सुनाइदिन्छु म तपाईँहरूलाई सबै कहानी सुनाइदिन्छु एउटा चाहिँ दस छिमो बोरी सत्व दसजना बोरी सत्वको भन्ने एउटा चाहिँ पाली आ, पाली साहित्य छ के त्यसमा सारा उल्लेख छ सा। अनागत वंशमा पनि उल्लेख छ छन् त पनि त्यो अनागत वंश भन्दाखेरि पनि त्यो दसजना बडी सत्वको विषयमा चाहिँ छर्लङ्गे कथा सहितै त्यो व्याख्या गरिएको छ म तपाईँहरूलाई त्यो दसजना बढी सत्वहरूको सबै कुरा सुनाइदिन्छु चिन्ता नमान्नुहोस् न तपाईँ अहिले चाहिँ तपाईँलाई चाहिँ सारकल्प मण्डकल्प वरकल्प सार मन्दकल्प र भद्रकल्पको यति यतिजना बुद्धहरू चाहिँ प्रादुर्भाव हुनुहुन्छ र भद्रकल्पमा पाँचजना बुद्धहरू मध्येमा चारजना उत्पन्न हुनु भइसक्यो ककु छन्द कोणागमन काश्यप र गौतम यो ककु छन्द होइन ए यो के भन्छ कोणागमन बुद्धलाई चाहिँ कनक मुनि पनि भनिन्छ कि कतै कतै कनक मुनि जस्तै गौतम बुद्धलाई साक्य मुनि भने जस्तो हो त्यो चाहिँ कनक मुनि के कोणागमन भनेको होइन अब तपाईँहरूले चाहिँ यसरी बुद्धहरू चाहिँ उत्पन्न भएको भएर गइसकेको विषयमा हाम्रो चाहिँ अब गौतम बुद्धले पाली साहित्यमा उल्लेख भएको बुद्धहरू चाहिँ नामाङ्करण सहित हुन ना त यो बालुवा बगरमा बालुवा कति छन् त्यो जति नै यो संसारमा बुद्धहरू प्रादुर्भाव भएर जानु भइसक्यो तर ती मध्येहरूमा पनि भगवान बुद्धले पाली साहित्यमा ग्रन्थमा उल्लेख भएको अनुसार कतिजना बुद्धहरू चाहिँ हामीले चाहिँ नामाङ्करण गर्न सकिन्छ त भन्दाखेरि जम्मा चाहिँ अठाइसजना बुद्धहरूको नामाङ्करण छ कि कतिजना बुद्धहरू अठाइसजना बुद्धहरू त्यो बुद्धहरूको पनि नाममा फटाफट भन्छु है तपाईँलाई तपाईँले सुन्दै गर्नुहोस् जम्मा चाहिँ पाली साहित्य हुन त त्यो अठाइसजना भन्दा पनि अगाडि पनि बुद्धहरू छन् होइन म तपाईँलाई त्यो अठाइसजना बुद्धहरूको नाम नै सरस्वती भन्छु अनि त्यसपछि म तपाईँलाई अझै यो मैत्री बुद्धको हिसाबबाट त कति बुद्धहरू छन् होइन यो त अब गौतम बुद्धले चार असङ्ख्य एक लाख कल्पको हाराहारीमा यो बुद्धहरूको नामाङ्करण भगवान बुद्ध देशना गर्नुभयो त भगवान् यो गौतम बुद्ध भन्दा पनि अगाडि बढी चर्या गर्ने त मैत्री बोरी सत्व हो नि किन त भन्दाखेरि गौतम बुद्ध चाहिँ चार असङ्ख्य एक लाख कल्प प्रज्ञाको भयो भनेपछि मैत्री बोडी सत्व त उर्याधिक हो नि उर्याधिक भनेपछि त सोह्र सङ्ख्या एक लाख कल्पपछि बुद्ध हुने हो नि त भनेपछि चार संखे एक लाख कल्प भनेपछि त त्योभन्दा पहिला नै मैत्री बोडी सत्वले त बारिकता पुरा गरिरहेको भयो नि त भनेपछि उहाँले त धेरै अगाडि चाहिँ बुद्धत्व प्रार्थना गरेको भयो नि भएपछि त यो अठार अठाइसजना बुद्धहरू भन्दा पनि अगाडि पनि कति बुद्ध छन् छन् त नत्र भने त मैत्री बोरी सत्रले कसरी बुद्धत्व प्राप्त प्रार्थना गर्छ किन त सम्यक सम्बु सम्बुद्ध संबु, प्राप्त गर्नको निमित्त त बुद्धकै सामान्य प्रा प्रार्थना गर्नु पर्यो नि त होइन त्यो बुद्धहरूको चाहिँ परम्परा हो कि अब अठाइसजना बुद्धहरूमा सबभन्दा पहिलो नम्बरमा चाहिँ अब देशनाको क्रममा चाहिँ तन्कर सम्यक सम्बुद्ध एक दोस्रो नम्बर मेधङ्कर सम्यक सम्बुद्ध दुई सम्बुद्ध तिन दिपङ्कर ल हेर्नुहोस् है दिपङ्कर बुद्ध आयो दिपङ्कर भनेको चाहिँ गौतम बुद्धले बुद्धत्व प्रार्थना गर्नुभएको बुद्ध दिपङ्कर बुद्धसँग सामुन्ने प्रार्थना गर्नुभएको भनेपछि दिपङ्कर बुद्ध भनेको चाहिँ चौथो नम्बरमा होइन अब सुरु गर्दाखेरि माथि पुरानो गर्दाखेरि त अठाइस नम्बरको बुद्ध भयो यतापट्टि एक दुई गर्दाखेरि चाहिँ त्यो चार नम्बर पढ्न आयो होइन तर चाहिँ यो तन्कर भनेको त अब हाम्रो यहाँ अहिलेको वर्तमानबाट गर्ने हो भने त अठाइस नम्बरको बुद्ध हो त्यसपछि कण्डन्य समेक सम्बुद्ध छैतौ छ मङ्गल समेक सम्बुद्ध सात सुमन सम्यक सम्बुद्ध आठ रेवत समेक सम्बुद्ध होइन त्यसपछि नौ शोभित समेक सम्बुद्ध दस अनोमदस्सी नेपाली भाषाबाट अनोमदर्शी अनोमदस्सी समेक सम्बुद्ध एघार पद्म सम्यक संब सम्बुद्ध त्यसपछि

काश्यप सम्यक सम्बुद्ध यानि कि काश्यप सम्बुद्ध अठाइस नम्बरमा गौतम समय सम्बुद्ध यानि कि शाक्य मुनि भगवान बुद्ध ल यसरी जम्मा कतिजना सम्यक सम्बुद्धहरू चाहिँ पाली साहित्यमा उल्लेख छन् त भन्दाखेरि अठाइस जना सम्यक सम्बुद्धहरू अतीतका अठाइस जना सम्यक सम्बुद्धलाई पाली साहित्यमा समेटिएको छ यद्यपि त्यति मात्रै बुद्धहरू हुन् त भन्दाखेरि त्यति मात्रै बुद्धहरू होइनन्परिनाम रे अपरिनाम भनेको अनन्त बुद्धहरू यो संसारमा प्रादुर्भाव भएर गइसकेका छन् त्यसमध्येमा पाली साहित्यमा उल्लेख भएको चाहिँ यो अठाइसजना बुद्धहरूको नामाङ्करण हो यो सरमाङ्करण भएर आएको हो अब यही अठाइसजना बुद्धहरू मध्येमा चारजना बुद्धहरू भद्रकल्पमा पर्छन् र अर्को एउटा मैत्री बोधि छत्व अहिले चाहिँ भविष्यमा बुद्ध हुने त्यो पनि भद्रकल्पमा हुने हो भनेपछि सिद्धार्थ ए कुमार होइन अब बुद्धत्व ज्ञान प्राप्त गरिसकेपछि गौतम बुद्ध भइसकेपछि चार असङ्ख्य एक लाख कल्प भनिसकेपछि दिपङ्कर तथागत सामान्य गौतम बुद्धले चाहिँ बुद्धत्व प्रार्थना गर्नु भएको हो भने त्यो गौतम बुद्धदेखि दिपङ्कर गौतम बुद्धदेखि लिएर गौतम बुद्धसम्मको समय चाहिँ चार असङ्ख्य एक लाख कल्प बिग्रिसकेको रहेछ यसरी हिसाब किताब त ता आफूले गरेर निकाल्थे नि सबै चाहिँ हिसाब किताब मैले नै गर्नुपर्छ त छैन नि तपाईँहरूले पनि गर्दा हुन्छ नि दिनभर के गर्नुहुन्छ यस्तो बेलामा कोरोना सोरोना छ कोरोना मात्रै सम्झिने न्युज मात्रै हेऱ्यो भने दिमाग खान्छ नसम्झिने बरु यस्तो धर्मको कुराहरू यसो सम्झिने यो अठाइसवटा बुद्धहरूलाई स्मरण गर्ने अठाइसवटा बुद्धहरू चाहिँ के भयो उत्पन्न हुनु भइसक्यो होइन यी अठाइसवटा बुद्धहरू तपाईँले चाहिँ सर नामाङ्करण तपाईँलाई आयो कि आएन है थाहा भएन मलाई चाहिँ अब पक्कै पनि तपाईँले चाहिँ सुन्नुभयो भने त तपाईँले चाहिँ अब कन्ठ गर्नुभयो भने त राम्रो यो चाहिँ हाम्रो चाहिँ अथविस भन्ने एउटा चाहिँ सूत्रै छ यसमा चाहिँ यो भन्डेहरूले चाहिँ परित्राण गर्न हुँदाखेरि यो सूत्र पनि अथविस भन्ने चाहिँ होइन यो चाहिँ सूत्रै छ तपाईँको यो सूत्र चाहिँ तपाईँले चाहिँ कन्थ आयो भने यो अठाइसजना बुद्धहरू तपाईँलाई मजाले कन्थ हुन्छ होइन अब जना बुद्धहरू पनि सक्यो यो चाहिँ अतीतको बुद्धहरू भयो अहिलेको गौतम बुद्ध पनि त्यसमै समावेश छ होइन अहिले बुद्ध शासन चाहिँ गौतम बुद्धको शासन चलिरहेको भएको कारणले गौतम बुद्धलाई चाहिँ वर्तमान बुद्ध भनेर भनिन्छ अब भविष्यमा हुने बुद्धहरूको चाहिँ कयौँ अपरिणाम बुद्धहरू भविष्यमा उत्पन्न हुनुहुनेछ तर गौतम बुद्धले चाहिँ भविष्यवाणी गरेका बुद्धहरू कतिजना छन् त दसजना कतिजना दसजना अब दसजना बुद्धहरू भविष्यमा उत्पन्न हुने त्यो बुद्धहरूको नाम के के हो तपाईँहरूलाई पनि सुनाइदेऊ त्यो बुद्धहरू पनि सुनाइदेऊ ल अब त्यो पनि सुन्नुहोस् त्यो पनि लेख्न तयार गर्नुहोस् है त यसलाई अनागत वंशमा दसजना बोरी सत्वहरू उल्लेखित छन् दसजना बोरी सत्वहरू भनेको है भविष्यको बुद्धहरू यो संसारमा प्रादुर्भाव हुने बुद्धहरू एक नम्बरमा मैत्री बोरी सत्व होइन भविष्यमा बुद्ध हुने भयो त्यसैले चाहिँ मैत्री बुद्ध भने पनि भयो भविष्यको लागि त लेख्नुहोस् है लेख्नुहोस् फेरि तपाईँले विष्णुमा तपाईँले सुन्नुभयो भएन त्यो ठेगान छैन मलाई तैपनि मैले तपाईँहरूलाई चाहिँ यो चाहिँ यो चाहिँ होइन करुणा राखेरै मैले तपाईँहरूलाई भनिरहेको अब कहाँ अरू ठाउँमा गएर कसरी भन्न जाने तपाईँहरूले भनेको भए अहिले आज चाहिँ यो सत्व चाहिँ भोलि चाहिँ अब आज चाहिँ साढे एक घन्टा भइसक्यो कथा चाहिँ म भोलि भन्छु यो भगवान् बुद्धले कहाँ देशना गर्नुभयो कसरी देशना गर्नुभयो यो र मैले बोडी सत्वको एक एकजनाको मात्रै कठा देशना गरे पनि दसजनाको दस दिनको लागि अझै पुग्छ हामीलाई सबैको कथा छ फेरि त्यत्तिकै भगवान् बुद्धले चाहिँ यो नाम मात्रै खर्खर खर्खर त्यो भनेको होइन मैले अहिले मात्र तपाईँलाई खरखर खर, -खर, -खर, -खर ना। त्यो खर -खर -खर नाम सुनाउनु खोजेको भो तर भोलिदेखि मैले एक एकजना बुद्धहरूको त्यो मैत्री बोरी सत्वहरूको होइनदेखि लिएर दसजना बोरी सत्वहरूको कठासहित म तपाईँलाई चाहिँ देशना गर्छु कुन कुन ठाउँ कुन कुन के कहाँ के सबै देशना गर्छु होला तर आज चाहिँ तपाईँलाई दसजना चाहिँ बोरी सत्वहरू जुन चाहिँ गौतम बुद्धले श्रावस्ती पूर्वाराम बिहारमा विराजमान भइरहनु भएको बेलामा सारी पुत्र भन्तीले प्रार्थना गरे अनुसार भगवान बुद्धले चतु प्रतिशत चारवटा परिषदको सामुन्ने भगवान बुद्धले यो भविष्यवाणी देसना गर्नुभएको थियो त्यत्तिकै प्रमाण बिना होइन यो होइन अब यो मैत्री बोरी सत्व भने कुन चाहिँ व्यक्ति भनेर भन्नु होला यो मैत्री बोरी सत्व भनेको चाहिँ गौतम बुद्धको पालामा अजित नामक भिक्षु भएर प्रवजित हुने भिक्षु नै भविष्यको मैत्री बोरी सत्व यानि कि मैत्री बुद्ध हो कि त्यो मैत्री बुद्ध त भगवान बुद्धको पालामा भगवान बुद्धको चेला भएर शिष्य भएर चाहिँ भिक्षु ग्रहण गर्न आइरहेको जुन भिक्षुको नाम अजित भिक्षु याद गर्नुहोस् तपाईँले भनेपछि मैत्री बोरी सत्व त तपाईँको गौतम बुद्धको शासनकालमा यानि भगवान बुद्ध गौतम बुद्ध जन्मिनु भएकै बेलामा मान्छे भएर जन्मिएर प्रवजित भएर अजित नामको भिक्षु भएर अजित स्थविर भएर चाहिँ जीविका यापन गरेको थियो नि त यो कुरा पनि तपाईँले नोट गर्नुहोस् है कहाँ नोट गरेर नोट गर्नुहोस् भित्तामा गर्ने कापीमा गर्ने कि मुटुमा गर्ने कि घनगन अन अन या अनअनयानी छ होइन अब तब भगवान् बुद्धले देश गर्नुभएको दसजना बोडी शु एक नम्बरमा मैत्री बोडी सत्व यानि मैत्री बुद्ध दोस्रो नम्बरमा राम बोरी सत्व हो तपाईँले फेरि राम भनेपछि अर्कै राम सोध्नु होला त्यो अर्कै रामको कुरा होइन यो यो अर्कै तपाईँले चाहिँ कति नामहरू राम भएको बोरी सत्वहरूको नाम पनि तपाईँले सुन्नुभएको होला हाम्रै गौतम बुद्ध पनि त राम नामले चाहिँ जन्म लिएर आइसक्नु भएको छ होइन यिनीहरू चाहिँ अरू नामहरूसँग जुडिएला तर ती व्यक्तिहरू चाहिँ होइन है फेरि राम बोधिसत्व यानि कि राम बुद्ध राम सम्यक सम्बुद्ध दोस्रो है तेस्रो नम्बरमा धर्म राजा बोरी भविष्यमा बुद्ध हुने है भोलि पर्सि त्यो धर्म राजा समेक सम्बुद्ध उत्पन्न हुनेछ चौथो नम्बरमा धर्म स्वामी सम्यक सम्बुद्ध भविष्यमा जन्म हुने धर्म स्वामी बोधिसत्व त्यस्तै गरी तपाईँको चाहिँ पाँचौँ नम्बरमा राम बो ए नारद बोरी सत्व जुन नारद नारद सम्यक सम्बुद्ध सम्यक सम्बुद्धको रूपमा भविष्यमा प्रादुर्भाव हुनेछ चारे। त्यस्तै छैठौँ नम्बरमा रश्मि मुनि बोरी सत्व मुनि सम्यक सम्बुद्ध त्यस्तै सातौँ नम्बरमा देव देव बोरी सत्व यानि कि देव देव सम्यक सम्बुद्ध प्रादुर्भाव हुनेछ त्यसपछि आठौँ नम्बरमा नरसिंह बोरी सत्तो नरसिंह सम्यक सम्बुद्ध यो संसारमा प्रादुर्भाव हुन्छ त्यसपछि तिस्य पाली भाषामा तिस्य नेपाली भाषामा भा तिष्य बोरी सत्ति सम्यक सम्बुद्ध प्रादुर्भाव हुनेछ शं र दसौँ नम्बरमा सुमङ्गल बोधिसत्व सुमङ्गल सम्यक सम्बुद्ध भनेर भगवान बुद्धले श्रावस्ती विहार अजित पूर्वारामबीरको कारणमा भविष्यमा अजित स्तबिर मैत्रीय बोधिसत्व हुन्छ भन्ने विषयमा भगवान् बुद्धले भविष्यवाणी गर्नु हुँदाखेरि सारेपुत्र भन्तेले अरू पनि बुद्धहरू चाहिँ प्रादुर्भाव हुन्छ होला भविष्यमा भनेर भन्नु हुँदाखेरि अपरिणाम रूपमा प्रादुर्भाव हुनेछन् तैपनि दसजना बोरी सत्वहरूको म भविष्यवाणी गर्छु भनेर चाहिँ चारवटा परिषदको बिचमा नै होइन कार्य भन्तेको प्रार्थनामा यो देश न आयो अब फेरि एकजुट दोहोऱ्यौ दसजनाको दसजना चाहिँ बोरी सत्वहरू मैत्री समेक सम्बुद्ध राम सम्यक सम्बुद्ध रश्मि मुनि सम्यक सम्बुद्ध धर्म राजा सम्यक सम धर्मस्वामी सम्यक सम्बुद्ध नारद सम्यक सम्बुद्ध रश्मि मुनि सम्यक सम्बुद्ध देवदेव सम्यक सम्बुद्ध त्यसपछि नरसिंह सम्यक सम्बुद्ध कतिवटा भयो फेरि सम्यक सम्बुद्ध त्यसपछि सुमङ्गल सम्यक सम्बुद्ध यी दसजना चाहिँ बोरी सट्टोहरू भविष्यमा बुद्ध बन्ने भविष्यवाणी त हाम्रो गौतम बुद्धले नै गरिसक्नु भएको छ अतीत वर्तमान र अनागत भविष्य भनेर चाहिँ अतीत वर्तमान र भविष्यको तिनै समयको बुद्धहरूको केही नामहरू चाहिँ यहाँ प्रस्तुत भइसकेको छ यो अठाइसजना बोधिसत्वहरू अठाइसजना बुद्धहरूकोमा चाहिँ अतीतको सत्ताइसजना र वर्तमानको गौतम बुद्धलाई चाहिँ वर्तमानको मानेर अठाइसजना भयो र भविष्यमा चाहिँ हुने दसजना बोरी सत्वहरू जसको हामीलाई नामाङ्करण भइसकेको छ भविष्यवाणी भइसकेको छ त्यो दसजना बढी सत्वहरू जम्मा गरिसकेपछि हामी बुद्ध पूजा गर्छौँ नि बुद्ध अहङ् त्यो भनेको के थाहा छ ए च बुद्ध अति छ एच बुद्ध अनागता यानि भविष्य अतीतमा जन्मनु हुने सम्पूर्ण बुद्धहरू एच, अतीता च एच बुद्ध अतीता छ एच बुद्ध अनागता भविष्यमा आउने जति पनि बुद्धहरू छन् पच्चु पन्ना बुद्ध र वर्तमान पच्चुपन्ना भने वर्तमान समयमा बुद्ध हुनुभएका अहङ्दा म सर्वदा सम्पूर्ण बुद्धहरूलाई म वन्दना गर्दछु भनेको त्यो चाहिँ तपाईँहरूले बुद्ध पूजा गर्नु हुँदाखेरि अर्थ नबुझेपछि बर्बाद त्यसैले चाहिँ हामीले चाहिँ बुद्धहरूलाई चाहिँ वन्दना गर्दाखेरि हामीले चाहिँ हुन त हामीले चाहिँ शासन भएको कारणले गौतम बुद्धको शासन अहिले भएको कारणले उहाँको शासनमा बसेर गौतम बुद्धको प्रतिमा राखेर हामी बुद्धहरूको गुण स्मरण गर्छौँ तर हामीले चाहिँ सारा बुद्धहरूलाई स्मरण गर्छौँ यहीँ बसेर अतीतका बुद्ध भविष्यका बुद्ध र वर्तमानका बुद्ध तिनै समय कालका बुद्धहरूलाई म वन्दना गर्दछु तपाईँहरू श्री सिद्धि मङ्गल बुद्ध बिहारमा आउनुभयो भने हामीले बनाएको चैत्यमा तपाईँको अठाइसजना बुद्धहरू पनि राखेको छु र दसजना बोरीसत्वहरू पनि राखेको छु अझ चाहिँ अब यो संसारमा चाहिँ विभिन्न नामहरूबाट बुद्धहरू चाहिँ राखिएको छ होइन जस्तै पञ्चबुद्ध भनेर पनि हामी माझ त्यो प्रचलन भएको कारणले गर्दाखेरि त्यो पाँचवटा बुद्धहरू पनि राखेको छु त्यो चैत्यमा अब त्यति मात्रै बुद्ध होइन संसारमा त कति बुद्धहरू भएर गए गए कति नामले कहलिने बुद्धहरू भए भए त्यसैले चाहिँ अब पञ्चबुद्धहरूलाई पनि अब हामीले चाहिँ त्यो पाली साहित्यमा त्यो नामहरू चाहिँ छैन ना। त्यही पनि पाली साहित्यमा नभए पनि अब संसारमा पञ्चबुद्ध भनेर आएको हिसाबले चाहिँ त्यसलाई पनि यो बुद्धकै रूपमा होइन यो अतीतकै बुद्धको रूपमा हामीले चाहिँ त्यो प्रतिस्थापन चाहिँ गरेका छौँ तपाईँहरू श्री सिद्ध मङ्गल बुद्ध बिहारमा आउनुभयो भने त्यो चैत्यमा बसिसकेपछि अतीतको बुद्ध बुद्धहरू पनि चारैतिर छ र भविष्यको बुद्ध हुने बोरी सत्वहरू पनि त्यहाँ मजाले राखेको छ र रा यो हाम्रो यो चैत्यको बुद्ध हो यो मैले चाहिँ यो आज दृश्य भाग भएको कारणले हाम्रो यो चैत्यको मूल बुद्ध हो यो चाहिँ हाम्रो एकजना हाम्रो चाहिँ श्रद्धालु उपासक दाता होइन ले चाहिँ दान गर्नुभएको त्यहाँ पनि सबै जति पनि बुद्धहरू छन् त्यो सबै बुद्धहरू चाहिँ यो बुद्धहरू पनि त्यो चैत्यको मैले तपाईँहरूलाई देखाउनुको लागि ल्याएको तिनजना यस्ता बुद्धहरू चाहिँ अठाइस प्लस कतिजना भयो पाँच भनेपछि तेत्तिस जना भयो होइन तेत्तिसजना भयो त्यसपछि दसजना बोनिसत्वहरू भनेपछि तेत्तिस दस त्रेचालिस भयो अनि यो मूल बुद्ध भयो भने चौवालिस जना बुद्धहरू त्यो चैत्यमा हामीले चाहिँ स्थापना गरेर राखेका छौँ र त्यो चैत्यमा हामीले चाहिँ गर्वमा आँखाहरू कोटिने त्यो गर्भमा गर। त्रिपिटकहरू गर। त्यो चैत्यभित्र हामीले राखेका छौँ त्यसमा त त्रिपिटकहरू छन् त्यो चैत्यमा साह्रै मजाले बनाएको थियो दुःख कस्तो गरेर त्यसैले त्यो चैत्यमा बसेपछि बुद्ध पूजा गरेपछि त साँच्चै के बुद्ध अति ताच ए च बुद्ध बुद्ध अहौँ हामी सब म त त्यहाँ बसेर मजाले ध्यान बस्छु होइन बस तपाईँहरूले चाहिँ आउनुभएको हाम्रो उपासक उपासहरू पनि छन् उहाँहरूले देख्नुभयो मैले त सबैलाई लगेर बिहारमा आयो कि त्यो त देखाएर पढाउँछु हाम्रा गुरुवरा ज्ञान पनि भन्थ्यो अन्तिम चिनोको रूपमा त्यो चैत्य चाहिँ उहाँले उद्घाटन गर्नुभएको थियो त्यसपछि उहाँ कहीँ पनि जान सक्नु भएन होइन अब त उहाँ संसारमै हुनुहुन्न त्यसैले चैत्यमा गयो कि मलाई त गुरुको याद पनि आउँछ गुरुले चाहिँ उद्घाटन गर्नुभयो गुरुले चाहिँ यो वाचन गरेर यसलाई चाहिँ प्रतिस्थापन गर्नुभएको यो चैत्य भनेर चाहिँ गुरुलाई सम्झिहाल्छु क्या त्यो चैत्य देखेपछि म त गुरु सम्झिन्छु त्यसरी है त्यसैले चाहिँ दसजना भविष्यका बुद्धहरू बोधिसत्वहरूको पनि मैले तपाईँहरूलाई नाम एनाउन्स गरिदिएँ होइन यो चाहिँ अब मैले गरेको भन्दाखेरि पनि म त माध्यम मात्रै हो हेर्नुहोस् है फेरि मैले गरेँ भनेर फेरि अर्कै कुरा होला है यो त गौतम बुद्ध भगवान बुद्धले श्रावस्ती पूर्वाराम बिहारमा बसिरहनु भएको बेलामा अझै त स्थिरलाई उहाँले मैत्रेय बोरी शो हुने भविष्यवाणी गरेको कारणले सारीपुत्र भनिदिएको प्रार्थना अनुसार अरू पनि दसजना बोरी सत्वहरूको भविष्यवाणी गरिदिएको मात्रै हो त्यही भगवान् बुद्धले देशना गर्नु भएको त्यो शिक्षा अब हामीले पढेर जानेर बुझेर लिएर बोर्ड गरेर तपाईँलाई दिएको मात्र हो कि मैले नै भविष्यवाणी गरेको चाहिँ होइन फेरि तपाईँलाई उयो म भन्दै त आज दसजना चाहिँ भविष्यवाणी गरिदिनु भयो भनेर फेरि अर्कै होला भनेर मैले भनेको चाहिँ होइन होइन अब चाहिँ त्यसरी चाहिँ होइन बुद्धहरूको चाहिँ अब थरी थरीको कुराहरू चाहिँ आउँछन् होइन अब तर पाली साहित्यमा चाहिँ तपाईँको चाहिँ अट्ठाइसजना बुद्धहरू र भविष्यको दसजना बोरिसत्वहरू छन् अब यो हाम्रो समाजमा चाहिँ अब पञ्चबुद्धहरू यो चाहिँ अब नाम लिनेहरू चलनहरू छन् होइन त्यो चिवा भन्छन् त्यो चैत्यहरू चाहिँ त्यसमा चाहिँ राखिरहेको हुन्छ होइन अब त्यो विषयमा चाहिँ अलिकति त्यो त्यो वज्रयानको विषयहरूले मात्रै त्यो मजाले प्रस्त्याउला होइन यो थेरोबाटको हिसाबमा त्यो बुद्धहरूको ना। नामाङ्करण चाहिँ त्यो पाली साहित्यमा छैन नभइसकेको कारणले का। त्यो चाहिँ अब बोलिरहनु चाहिँ अलिकति उपयुक्त पनि नहोला अब उहाँहरूको बज्रयानहरूको होइन उहाँहरूले नै त्यो त्यसको विषयमा विस्तृत जानकारी दिएलान् होइन तर हाम्रो चाहिँ अब अठाइसजना बुद्ध र दसजना बोलीसत्वहरू तपाईँहरूले म तपाईँहरूलाई मैले आज सुनाइदिएँ तपाईँहरूले सुन्नुभयो यसलाई चाहिँ अलिकति नोट गरेर राख्दाखेरि पनि हुन्छ जसको कारणले अलिकति बहुस्ोत भएर तपाईँहरूले पनि पछि अरूलाई पनि दिन सक्नुहुनेछ होइन त्यसैले आज चाहिँ समय धेरै गइसकेको कारणले हामीले चाहिँ आजको यो दुई सय भागलाई पनि आज हामीले टुङ्ग्याउनु पर्ने अवस्था आइसकेको छ दुई सय भागसम्म पनि सबै उपासक बासिकाहरूले साथ दिनुभयो सहयोग गरिदिनु भयो कतिले त बिहारमा आएर सहयोग गरिदिनु भयो कतिले त अब चाहिँ होइन यहाँ त अहिलेसम्म कतिले आर्थिक सहयोग गर्ने कतिले चाहिँ भौतिक सहयोग गर्ने कतिले चाहिँ कमेन्ट गरेर चाहिँ प्रोत्साहन दिने आ, यो यो अवधिमा उपासक उपासिकाले यत्रो सहयोग पाएर चाहिँ त्यसलाई पनि एकदम प्रीतिको अनुभव भइरहेको छ यस्तो साथ सहयोगहरू सदा पाउँछ भन्ने पाउ पाइने छ चा भन्ने चाहिँ आशा एवं विश्वास पनि लिन सक्छु लिन लिन लिने गरेको पनि छु होइन चाहन्छु पनि किन त भन्दाखेरि बुद्ध शासन चाहिँ हामीले चाहिँ प्रचार प्रसार गरी बुद्ध शासनको आयु वृद्धि गर्नको निमित्त ए एउटा चाहिँ भिक्षुले मात्रै गरेर बुद्ध शासनलाई लम्ब्याउन सकिँदैन हेर्नुहोस् होइन त्यस्तै गरी चाहिँ अब श्रमण प्रवजितहरूले मात्रै गरेर पनि बुद्ध शासन लम्बिने होइन यसको लागि त भाषक भाषिकाहरूको पनि साथ सहयोग नभइकन चाहिँ यसरी चाहिँ गृहस्थी र त्यागीहरूको दुईटाको बिचमा चाहिँ समान यो चाहिँ सद्भाव अभ्यास अध्ययनले मात्रै यो बुद्ध शासन चाहिँ निरन्तर अगाडि बढ्छ जसको कारणले यो बुद्ध शासन निरन्तर अगाडि बढ्नु भनेकै यो संसारको कल्याण हुनु हो यो लोगोको कल्याण हो त्रिलोकको जय हुनु हो सत्व प्राणीहरूको दुःखबाट मुक्त हुनु हो त्यसैले भगवान् बुद्धको यो चाहिँ लोक कल्याण मङ्गल सत्व प्राणीको हित सुखको यो धर्म प्रचार गर्नु भनेकै तपाईँले चाहिँ मानव सेवा गर्नु हो सत्व प्राणीको उपकार गर्नु हो देवता र मनुष्यको लागि हित गर्नु हो यो भयो धर्म प्रचार गर्नु भनेको यो धर्मलाई अध्ययन गर्नु अभ्यास गर्नु भनेको तपाईँले आफूलाई मात्र अभ्यास गरे आफूलाई मात्रै उपकार गरेको मङ्गल गरिरहेको होइन यो धर्मको अभ्यास नै मानव सेवा हो नि देवताहरूको पनि उपकार हो ब्रह्माहरूको पनि हो सत्तो प्राणीहरूको कल्याण हो यो धर्मको अध्ययन अभ्यास नै त्यसैले मलाई त यस्तो लाग्छ भगवान् बुद्धको ती धर्महरू अध्ययन गर्नु भनेको त यो मैले यो संसार उद्धार गरिरहेको जस्तो मलाई चाहिँ प्रीतिको अनुभव हुन्छ किन त भन्दाखेरि यो धर्म भनेको त त्रिलोक उद्धारको लागि यो धर्मको प्रादुर्भाव हुने हो नि बुद्धो लोके समूपन्न हिताय सब पानी धम्मो लोके समूपन्न सुखाय सब पानी होइन बुद्धहरू यो लोकमा उत्पन्न हुनु भनेको सारा सक्त प्राणी मनुष्य देव ब्रह्मा जलचर थलचरदेखि सारालाई हित सुख गर्नुको निमित्त धर्मको सुख सुख प्रदान गर्नुको निमित्त त्यसैले चाहिँ यो धर्मको अभ्यास गरिरहनु अध्ययन गरिरहनु भनेकै सबैको हित सुखको निमित्त तपाईँले योगदान गर्नुभएको भन्ने त्यो ज्ञानलाई तपाईँले बोध गर्नुभयो भने तपाईँले यो धर्मलाई कहिले छाड्नुहुन्न यो धर्मको अध्ययन अब हामीले चाहिँ अब हामीले साधुकार दिन्छौँ सबैलाई उपकार गरिरहेका व्यक्तिहरू सहयोग गरिरहेका व्यक्तिहरूलाई पनि हामी साधुगा त दिनुपर्छ सा। तर यो धर्म भनेको अध्ययन अभ्यास गरिसकेपछि समग्र रूपमा उपकार भयो कि कुनै एक पक्षलाई मात्र उपकार होइन कि कुनै जातीय कुनै क्षेत्रीय कुनै राष्ट्रिय कुनै लैङ्गिक रूपमा कुनै प्राणीको रूपमा मात्र होइन कि यो धर्म तपाईँले अभ्यास र अटेन गर्नुभयो यो त्रिलोको समग्रको उपकार गर्नुभएको भयो कि त्यसैले यो कुरालाई तपाईँले चाहिँ रिडियामा मनन गर्नुहुनेछ भन्ने पनि विश्वास लिन चाहन्छु र आजसम्म हामीले चाहिँ दुई सय भागसम्म हामीले चाहिँ देषना गरिसकेका छौँ यो देषनाहरूमध्येमा अब धेरै कुराहरू चाहिँ हामीले गरिसकेका छौँ यी कुराहरूले पक्कै पनि हाम्रो जीवन हित सुख दुःखबाट मुक्त गर्नको निमित्त अवश्य पनि यी धर्महरू तपाईँहरूको जीवनमा अवश्य मेरो आधार हुनेछ भन्ने पूर्ण रूपमा विश्वास लिन सक्छु पनि चाहन्छु पनि किन त भन्दाखेरि भगवान् बुद्धको एक एक धर्म जीवनको लागि आधार हो जीवनको लागि ज्योति हो जीवनको लागि मार्ग हो जीवनको लागि सुख हो जीवनको लागि शान्ति हो जीवनको लागि आनन्द हो चौरासी हजार धर्म धर्मस्कनमा एक एक धर्महरू चाहिँ तपाईँको जीवनको एउटा प्राण हो कि त्यो धर्म त्यसैले धर्म बिनाको मान्छे त प्राणै नभएको मान्छे जस्तो भगवान् बुद्धको यो शिक्षा भनेको तपाईँ हामी सबैको प्राण हो अब यसलाई चाहिँ अब प्राण प्राण भएर जाए। चाहिँ शरीर चाहिँ सञ्चालन गर्ने कि प्राण नभइकन यो शरीरलाई सञ्चालन गर्ने तपाईँ हामी अरूकै हातमा हो जसले यो धर्मलाई साँच्चैकै जीवनमा धारण गर्छ पालन गर्छ ती सत्त प्राणीहरूलाई म जीवित भन्छु कि म यो मेरो व्यक्तिगत धारणा है फेरि भगवान् बुद्धले भनेको हो चाहिँ होइन यो चाहिँ फेरि तर मलाई त्यस्तो लागेको जसले जुनसुकै व्यक्ति जुनसुकै प्राणी जुनसुकै देवता जुनसुकै ब्रह्माहरूले जब भगवान् बुद्धको यो सम्यक यो धर्मलाई चाहिँ ग्रहण गर्दछ ती चाहिँ प्राणी मनुष्य देव ब्रह्मलाई म जीवित भन्छु किन त भन्दाखेरि भगवान् बुद्धको हरेक धर्म नै प्राण हो कि जीवन हो कि तपाईँले यो जी धर्मलाई तपाईँले ग्रहण गर्नुभयो भने तपाईँ जीवित हुनुभयो भन्छु के म त्यसैले चाहिँ अब जीवित भएर जिउने कि मरण मृत्यु भएर जिउने हामी सबैको हातमै छ भन्न चाहन्छु र आज बिहानदेखि धेरै उपासक उपासहरूले चाहिँ होइन मेसेन्जरमा यहाँ चाहिँ कमेन्टमा चाहिँ आज बढाइदिनु भएको छ बढाइदिनेको त्यो कमेन्टहरू म हेर्छु पनि र कुनै समय चाहिँ ती चाहिँ एउटा प्रेरणादायक कमेन्टहरूलाई म एकदिन अवश्य चाहिँ यसरी चाहिँ लाइभमा वाचन गर्नु गर्नेछु किन त भन्दाखेरि कहिले काहीँ चाहिँ उपास उपासले गरेको कमेन्ट चाहिँ फेरि फेरि पढाउँ लाग्ने कि फेरि फेरि पढाउनु लाग्ने प्रोत्साहन गर्ने होइन आज पनि हाम्रो चाहिँ भिक्षु डो बोडी ज्ञान मास्टमीहरू भण्डेले पनि बढाइदिनु भएको छ होइन त्यस्तै गरी हाम्रा चाहिँ शोभित माष्टेले पनि आज बिहानै बढाइदिएर ल्याउनु भएको छ रिसे भाग पुगेको छ आइ आशीर्वाद पनि दिनुभएको छ अब बोडी ज्ञान भन्थेले त हाम्रो यो कार्यक्रमको लागि धेरै सहयोग गर्नुभएको प्रेरणा दिनुभएको छ होइन उहाँले त सेयर गरेर उहाँले त सल्लाह दिएर हरेक समयमा अब फोनमा सम्पर्क भए पनि उहाँले चाहिँ धेरै प्रोत्साहन दिइरहनु भएको छ र उहाँले सहयोग पनि गर्नुभएको छ होइन त्यसरी चाहिँ आज बिहान चाहिँ दुईजना भेट्छु होइन दुवै होइन बोरी ज्ञान भन्थे र अब सभि भन्थेहरूले चाहिँ अब बढाइदिनु भएकोमा चाहिँ उहाँहरूप्रति म धेरै कृतज्ञ गर्न चाहन्छु उहाँहरूको चाहिँ अब प्रेरणा र आशीर्वादले चाहिँ अब अगाडि बढ्न अवश्य पनि सकिएला होइन उहाँहरूको प्रेरणाहरू पनि अवश्य पनि चाहिन्छ र उहाँहरूको मेरो चाहिँ अग्रज पनि हुनुहुन्छ होइन त्यसैले उहाँहरूको मैले नाम चाहिँ अहिले नै उच्चारण गराइदिएँ धेरै उपासक बासिकाहरू छन् जसले चाहिँ अब साँच्चैकै होइन हृदयदेखि देखिन्छ त्यो त्यो चाहिँ कमेन्टहरूमा हृदयदेखि उहाँहरूलाई चाहिँ लागेको कुराहरू चाहिँ व्यक्त गरिदिँदाखेरि आफूले पनि यसो पर्दाखेरि खुसी लाग्छ कि त्यसैले चाहिँ जति पनि उपासक बासिकाहरू देशबाट विदेशबाट होइन कतिले त फोनै गर्नु भइसकेको छ धेरै धेरै चाहिँ उपासक बासिकाहरूले हौसलापूर्ण प्रेरणापूर्ण उत्साहपूर्ण होइन सम्यक रूपमा जहिले जा, जति पनि कमेन्टहरू गर्नुभएको छ ती सम्पूर्ण उपासक उपासिकाहरूलाई चाहिँ आज दुई सय भागसम्मको जति पनि पुण्य छ तपाईँहरूलाई पनि लागोस् तपाईँहरूको पनि जे होस् मङ्गल होस् कल्याण होस् सुख शान्ति अभिवृद्धि होस् यसरी नै अझ पनि निरन्तर जाने नै वचनबद्ध छु म होइन अब समय यस्तै छ दुई सय भाग त होइन हामी दुई सय भागमा त कति जान्छौँ सात महिना त पुग्न लाग्यो होइन अब दस दिनपछि त हामी सात महिनामा पुग्छौँ त्यसैले जोड्दै गर्नुहोस् सुन्दै गर्नुहोस् होइन अब मैले जति सकेको त्यो त्यो चिजहरू दिइरहेको पनि छु होइन तपाईँहरूले पनि त्यसलाई चाहिँ अब खेर नफालिकन जीवनमा लागु गर्दै जानुहोस् जसको कारणले भगवान् बुद्धको धर्म भनेको कल्याणकारी नै हुन्छ मङ्गल नै हुन्छ किन त भन्दाखेरि म खुट आफैले चाहिँ अध्ययन गरेर अभ्यास पनि गरेर हेरिसकेको भएर होइन तपाईँको चाहिँ अभ्यास भनेको चाहिँ ध्यान भावना हो कि अध्ययन भनेको चाहिँ पढ्ने सिक्ने भनेको त्यो सिकेर अभ्यास पनि गरिसके होइन अब भनेको मतलब चाहिँ सबै भन्ने त्यो त्यस्तो कुरा त अब होइन कि जस चाहिँ अब जति सिके त्यति अभ्यास पनि गरे होइन अब चाहिँ बर्मामा बस्दाखेरि चाहिँ अब धेरै अभिधम्महरू सिकियो विनयहरू सिकियो सूत्रहरू सिकियो त्यसपछि ध्यान भावनाहरू चाहिँ अभ्यास पनि गरियो होइन अब गुरु हुनुहुन्न अहिले सम्झिन्छु कि उहाँ गुरुहरूले गर्दाखेरि नै आज जा चाहिँ सिक्न पायो अभ्यास गर्न पायो विशेषतः त म्यानमारको हाम्रो सारो उपन्डिता भिवंश सा। जसले चाहिँ अध्ययन अध्ययन पनि गराइयो र अभ्यास पनि गराइयो कि त्यहाँ त उहाँले त अभ्यास गर्दाखेरि त ल ध्यान बस भनेपछि सक्यो अभ्यास गर्ने हो मजाले ओहो त्यहाँ ध्यान बस्दाखेरि त उहाँले हामीलाई भन्नुभएको एक सिजन ध्यान बस्नु पर्छ कि एक सिजन भनेको कस्तो भन्दाखेरि यो सूर्यको एक चक्र भनेको एक वर्ष हो कि एक वर्षमा चाहिँ यो सूर्यको यो चक्रहरू मिल्छ होइन एक वर्ष ध्यान बसिसकेपछि तपाईँहरूले चाहिँ यो ऋतुहरू हुन्छ नि त जाडो याम पनि गर्मयाम पनि वर्षा याम पनि यो हावासावा चल्ने याम पनि सबै होइन तिनवटै यामहरू चारवटै यामहरू होइन कति छन् तिनीहरू सबैमा आफूलाई चाहिँ आफ्नो शरीरलाई चाहिँ त्यो याममा ढालेर हामी ध्यान बसिसकेको कारणले गर्दाखेरि त्यस्ता व्यक्तिहरू चाहिँ जाडो बेलामा पनि बस्न सकिन्छ गर्मी बेलामा पनि बस्न सकिन्छ वा वर्षा भएको बेला बेलामा अनि जुनै समयमा पनि आफूलाई चाहिँ अनुकूल राख्न सकिन्छ भनेर हाम्रो स्यारोजीले चाहिँ एक वर्ष बसाइदिनु हुन्छ कि धेरै धेरैलाई चाहिँ अनि म पनि एक वर्ष बसेको बोल्नै नआउला कि जस्तो लागेको नेवार भाषै आउला नआउला जस्तो भएको अब बोल्नै हुँदैन एक वर्षसम्म नबोलेपछि त अनि भाषै बिर्स्यो कि क्या हो कसैसँग बोल्नु पनि पर्दैन एक वर्षसम्म नबसेपछि मलाई त यस्तो पनि लाग्यो एक वर्षपछि त नेवारै बिर्सिन्छ कि क्या हो भने जस्तो के तर बिर्सिदिएर बिर्सन चाहिँ बिर्सिँदैन कि त्यो आराममा चाहिँ आउने रहेछ होइन त्यति बेला चाहिँ एकै वर्ष बसेको एक राउन्ड वर्षायाममा पनि आ पानी परिरहेको बेलामा पनि बसियो चोट पसिनाहरू टुल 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 आउने बेलामा पनि बसियो अनि चिसो भए ओर्निर लाउने बेलामा पनि बसियो होइन हावा सावा चलेर यत्ता उरी सुरी आउने बेलामा पनि बसियो त्यसरी चाहिँ बरुहरूको चाहिँ अब सम्झना आउँछ होइन अब विशेषतः त अब न्यायपूर्णिक भन्टे पनि बित्नुभयो उहाँलाई पनि चाहिँ यसरी धर्म देशना गरिरहेको चिजहरू चाहिँ सुनाउनु पाए त कति खुसी हुनुहुन्थ्यो तर चाहिँ अब सुनाउनै पाएन होइन तर जे होस् हामीले गरेको पुण्यलाई चाहिँ उहाँलाई पनि अनुमोदन गरेर निर्वाण धर्म साक्षात्कार गर्नको निमित्त उहाँलाई उहाँ गुरुवर्गहरूको लागि यो पुण्य आधार होस् भनेर जहिले पनि हामीले कामना चाहिँ गरिरहेको छु आज पनि हामीले त्यो छुट्याउने छैन त उपासिकाहरू अन्तमा आज हामी बिदा मागौँ र भोलि चाहिँ हामीले मैत्य बोरी सत्वको पारमिता होइन उहाँले चाहिँ एउटा चाहिँ विशेष पारमिता पुरा गर्नुभएको छ र त्यो पारमितालाई भोलि हामी कथाको रूपमा प्रस्तुत गर्नेछौँ साह्रै मजाको कहानी छ भोलि नै गर्नु पर्ला र सम्पूर्ण उपासक उपासिकाहरूलाई अझै पनि दुई सयभन्दा बढी भागमा चाहिँ जोड्नुहोला सेयर गरिदिनु होला लाइक गरिदिनु होला कमसेकम चाहिँ एउटा सियरले चाहिँ धेरै उपासक बासिकाहरूको चाहिँ कल्याण हुनेछ चा। आजभोलि चाहिँ यो लकडाउन पुरा नभएको कारणले पहिला लकडाउन हुँदाखेरि दोस्रो लकडाउनमा यत्ति उपासको बासिकाहरूले सुन्यो बाबा मलाई नै आश्चर्य लाग्ने गरी धेरै उपासक कारणले सुनेको र अहिले चाहिँ अब वातावरण चाहिँ होइन अलिकति खुकुलो हुँदै अब बिजोर चढेको कारणले होला धेरै अलिकति चाहिँ कम चाहिँ छ अलिकति कम चाहिँ हुनु स्वाभाविकै हो त्यो तर चाहिँ उपासक उपासिकालाई अनुरोध है अब यो कोरोना भनेको आफैले आफूलाई सुरक्षा राख्ने बाहेक अरू कुनै कुनै उपाय नै छैन त्यसैले कसैले सुरक्षा गरिदिएला भनेर आशा गर्नु पनि बेकार यो कोरोनाबाट आफू नै सुरक्षित हुनु सबभन्दा उत्तम मार्ग हो त्यो मार्ग चाहिँ सबैले चाहिँ अपनाउन सकोस् भन्न पनि चाहन्छु र अन्तिममा हामी अब पुण्यनुमोदन गरौँ कमेन्ट गर्नुहोस् है लाइक गर्नुहोस् है त्यसपछि सेयर पनि गर्नुहोस् र युट्युबमा पनि हामीले हाल्ने गरेका छौँ युट्युबमा पनि सब्सक्राइब गर्नुहोस् त्यहाँ पनि हेर्न सक्नुहुन्छ फेसबुक पेजमा पनि तपाईँले चाहिँ यो हेर्न सक्नुहुनेछ र जसको कारणले सबै सबैभन्दा धेरैभन्दा धेरैले चाहिँ यो सुनेर सबैको चाहिँ उपकार होस् भन्ने आशिका गर्दै आज बिदा हुन चाहन्छु सबैको जे होस् सबैको मङ्गल होस् सबैको कल्याण होस् र अन्तमा हामीले प्राप्त गरेको यो पुण्य सम्पूर्ण बितेर गएका गुरु गुरुआचार्यहरू इष्टमित्र ज्ञाति बन्धु धर्म मित्र जति पनि बितेर गइसकेका छन् उहाँहरूको लागि यो पुण्य लाभ भई उहाँहरूले पनि निर्माण धर्म साक्षात्कार गर्नुको निमित्त यो हेतु भइदियोस् आधार भइदियोस् र देवताहरू होइन देवताहरूले पनि यो सधर्मलाई खुबै रुचाउनु हुन्छ र देवताहरूले पनि सायद सुन्नु सुनिरहनु भएको हुनुपर्छ होइन त्यस्तो पनि लागिरहेको छ है किन त भन्दाखेरि सधर्म सबैलाई प्रिय हुन्छ देवताहरूलाई पनि प्रिय हुन्छ अनुष्यहरूलाई पनि प्रिय हुन्छ सदर्म भनेको चिज सत्य धर्म भनेको चिज होइन ब्रह्माहरूलाई त छार्नुहोस् न कुरै छार्नु उहाँहरू त यो धर्मको एउटा सानो अङ्गमा बसिरहेको हुन्छ होइन र अमनुष्य देवताहरू र सक्तो प्राणीहरू पनि अब धर्म रुचाउँछन् होइन उहाँहरू चाहिँ धर्म गर्न नजानेर मात्रै यो भौतारिएको मात्रै हुन् तैपनि यो संसारमा जति पनि धर्महरू छन् तिनीहरू धर्म गरिरहेका मान्छेहरूलाई पनि यो पुण्य लागोस् होइन उहाँहरूको पनि सद्बुद्धि होइन वृद्धि भएर चाहिँ निर्वाण धर्म साक्षात्कार गर्ने मार्गमा सदा लागि पर्न सकोस् भन्ने कामनाका साथ सम्पूर्ण उपासक उपासकाहरूलाई फेरि एकपल्ट बढाइदिनु हुने सम्पूर्ण उपासक उपासिका र साथ दिनुहुने सम्पूर्ण उपासिकाहरू जोड्नु हुने सम्पूर्ण उपासक उपासिकाहरूको जय होस् मङ्गल होस् कल्याण होस् सदा सुखी सदा आनन्दित भएर मार्गफल निर्वाण धर्म साक्षात्कार गरे निर्वाण धर्मलाई पनि चाँडो भन्दा चाँडो साक्षात्कार गर्न सकोस् भन्दै कुन्या मन गरौँ सबैले साथ होला साधु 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 साधुङ्ञात इदं नो ज्ञातिनां Idang no वन्तु ज्ञातयो इदां नो ज्ञातिनां होतु सुखिता वन्तु ज्ञातयो एतावता सम्य हि सम्भदं पुण्यसम्पदं संवे देवा अनुमोदन्तु शब्दसम्पत् एतावता च मेहि सम्भदं पुण्यसम्पदं सम्भे सत्ता अनुमोदन्तु सम्भ एतावता च मेहि सम्भदं पुण्यसम्पदं सम्भे भूता अनुमोदन्तु सम्भ सिद्धिया साधु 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 भवत सब मङ्गलाङ सबैको दिन मंगलमय हो कल्याणमय हो साधु साधु साधु